तपाईँ जतिजनाले युट्युबबाट हेर्दै हुनुहुन्छ अनि तपाईँ जतिजना यो माझीटारको हलमा हुनुहुन्छ, तर तपाईँ सबैजनालाई आज सन्डे जसवा सेलमा हामी स्वागत गर्छौँ। र तपाईँ जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ, हामी यो विश्वास गर्छौँ आजको दिन परमप्रभुले हाम्रो जीवनमा, तपाईँ अनलाइनबाट हेर्नुहुने हाम्रो जीवनमा, उहाँले निश्चय उहाँले नयाँ काम गर्नुहुन्छ। आमेन। यति बेला सबैजनाले आफ्नो आँखालाई बन्द गरौँ अनि एकछिन हामी प्रार्थना गरिकन हाम्रो हृदयलाई हामी तयार बनाऊँ। प्रभु येशू ख्रीष्ट, म तपाईँको अगाडि आउँदैछु यति बेला। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँलाई धन्यवाद दिन्छु यति बेला। हाम्रो आत्मा, प्राण, शरीर, हाम्रो विगत, वर्तमान, भविष्यलाई प्रभु हरेक थोकलाई म येशू ख्रीष्ट तपाईँको आलो रगत लगाउँदैछु। परमेश्वर पिता, हाम्रो पाप अनि अधर्महरू प्रभु, हाम्रो दुष्टताको कुराहरू प्रभु, तपाईँलाई मन नपर्ने कुराहरू प्रभु, मैले, मेरो घरानाले, हामीले प्रभु यस ठाउँमा भएको गरेको, यस ठाउँमा जतिजना हामी छौँ प्रभु, हामीले गरेको पाप अधर्मलाई तपाईँको आलो रगतले धोइदिनुहोस् प्रभु, आलो रगतले धोइदिनुहोस्। यसाया 1:18 पदअनुसार धोइकन हिउँ जस्तो सेतो अनि उन जस्तो सफा बनाइदिनुहोस् भनिकन यति बेला म बिन्ती अनि प्रार्थना गर्दैछु। परमेश्वर पिता, बिन्ती अनि प्रार्थना गर्दैछु। पहिले उहाँ 1:7 तपाईँले यो कुरा भन्नुहुन्छ, जस्तो उहाँ ज्योतिमा छ अनि हामी पनि उहाँसँग हिँड्छौँ भने त एक अर्कासँगको हाम्रो सङ्गति हुन्छ। पुत्र प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट धुन्छ अनि हामीलाई शुद्ध बनाउँछ भनेर तपाईँको वचनले भन्छ। यति बेला प्रभु हाम्रो पाप अधर्म तपाईँको महिमालाई रोक्ने, तपाईँ बोल्नमा बाधा दिने, तपाईँको कार्यलाई गर्न नदिने, तपाईँको विरोधमा खडा हुने उच्च विचारहरू परमेश्वर पिता, ओ मानिसको रणनीतिहरू, मानिसको योजनाहरू प्रभु, मेरो क्षमता, योग्यता, अनुभव, हरेक कुरालाई म येशू ख्रीष्ट तपाईँको आलो रगतमा, तपाईँको पाइताला मुनि, तपाईँको पाउदानमा म फुटाउँदैछु यति बेला। आज प्रभु तपाईँको स्वर्गमा जस्तो इच्छा छ यो ठाउँमा त्यो इच्छा पुरा भएको होस् भनिकन म प्रार्थना गर्दैछु। हिब्रू 1:14 वचनसार सहायता गर्ने स्वर्गदूतलाई म यो ठाउँमा म वेलकम गर्दैछु, वेलकम गर्दैछु, वेलकम गर्दैछु प्रभु। तपाईँले दोतानको प्रभु आरामी सेनाको वरिपरि स्वर्गको प्रभु सैन्य दललाई पठाइदिनु भयो प्रभु, त्यही सैन्य दललाई, लडाइँ गर्ने स्वर्गदूतलाई प्रभु आजको बेलुकी यस ठाउँको दाहिने देब्रे अगाडि बसेरी वरिपरि, हे मेरो प्रभु येशू ख्रीष्टको नाम अनुरोधमा म स्वागत गर्दैछु, लडाइँ गर्ने स्वर्गदूतलाई म स्वागत गर्दैछु, वर एन्जल्सलाई म स्वागत गर्दैछु, वेलकम, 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 म स्वागत गर्दैछु, म स्वागत गर्दैछु लडाइँ गर्ने स्वर्गदूतलाई, म लडाइँ गर्ने स्वर्गदूतलाई स्वागत गर्दैछु। भजन सङ्ग्रह 34:7 भजन सङ्ग्रह 91:11 पदअनुसार सुरक्षाको स्वर्गदूत, प्रोटेक्सनको एन्जल्सलाई म यति बेला स्वागत गर्दैछु, स्वागत गर्दैछु यति बेला, म स्वागत गर्दैछु मेरो प्रभु येशू ख्रीष्टको नाउँले रगतमा एलियालाई टिपिकन स्वर्गमा लगेर जाने स्वर्गदूतलाई प्रभु तपाईँको उपस्थितिमा लगेर जाने सन्तगणलाई, तपाईँको मानिसलाई प्रभु, तपाईँको छोराछोरीलाई तपाईँको सिंहासन अगाडि लगेर जाने स्वर्गदूतलाई यति बेला मेरो येशू ख्रीष्टको नाउँले रगतमा यस ठाउँमा युट्युब हेर्दै गर्ने व्यक्तिहरूको जीवन त्यो कोठा कमरामा म स्वागत गर्दैछु, म स्वागत गर्दैछु, म स्वागत गर्दैछु, म स्वागत गर्दैछु मेरो प्रभु येशू ख्रीष्टको नाउँ अनि रगतमा, मेरो प्रभु येशू ख्रीष्टको नाउँ अनि रगतमा, तपाईँको रगतले प्रभु यस ठाउँलाई ढाकिदिनुहोस्। परमेश्वर पिता, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। यो ठाउँको वातावरण परिवर्तन हुँदैछ प्रभु, तपाईँको उपस्थिति र तपाईँको भयले यो ठाउँलाई अझै ढाकिदिनुहोस्। हो रिबा खा तिरी लिमा रि क्रोधे मेया साबा रे हे दे मेया साबा दो को रो बो बो या सा। प्रभु तपाईँको हृदय आज हाम्रो बिचमा तपाईँले प्रकट गर्नुहोस् प्रभु, तपाईँको सपनालाई यति बेला बोल्न दिनुहोस्। द बेस्ट थिङ आई हेभ इज जिजस, यु अलोन, मसँग भएको सबैभन्दा उत्तम कुरा येशू ख्रीष्ट तपाईँ मात्रै हो। अनि अब म तपाईँको हृदयलाई तपाईँलाई दिन लागिराखेको छु प्रभु, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। जसरी पत्रुसले बोल्दै गर्दा प्रभु त्यो दिन 3,000 तपाईँलाई विश्वास गरेर फर्केर आयो, त्यो सबै पवित्रमा तपाईँले गर्नुभएको हो। आज त्यही पवित्र आत्मालाई हाम्रो बिचमा प्रभु हामी कार्य गर्न दिन्छौँ। प्रभु ह्याभ यू होल स्पिरिट, हामी छेक्दैनौँ। तपाईँको विरोधमा खडा हुने उच्च विचार यति बेला बाँधिएको छ। भूतात्मा, तन्त्रबन्त्र, हरेक प्रकारको न्याय गर्ने हरेक प्रकारको शारीरिक विचारहरू यति बेला येशू ख्रीष्टको नाउँ रगतमा म बाँध्दैछु, म बाँध्दैछु प्रभु। तपाईँले दिनुभएको अधिकारमा उभिकन म बाँध्दैछु प्रभु। तपाईँको राज्य, तपाईँको राज्यले यति बेला अझै जितोस्। थ्याङ्क यू प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। आजको बेलुका ठाउँमा चाहिँ ठुलो तपाईँको राज्यले ल्याउने सैन्य दल, सेनाहरू खडा हुँदैछ।
आजको बेलुकी प्रभु युट्युबबाट हेर्दैछ यति बेला प्रभु उहाँहरूको चिनारी चाहिँ सेना योद्धा लडाकुहरू हो प्रभु, जसले राजाको इच्छालाई पुरा गर्छ। अनि राजाको इच्छा चाहिँ के छ भने यो पृथ्वीमा उहाँको राज्यलाई ल्याउने। थ्याङ्क यू प्रभु, सबै कुराको लागि धन्यवाद चढाउँछु येशु ख्रीष्टको नाम रगतमा। आमेन, आमेन, आमेन। तपाईँको छेउको साथीलाई हेरिकन जय मसीह भनिदिनुहोस् न, ठिकै हुनुहुन्छ भनिदिनुहोस् न। अर्कोपट्टि हेरेर भनिदिनुहोस् न, ठिकै हुनुहुन्छ। तपाईँ युट्युबबाट हेर्दै हुनुहुने, तपाईँ यहाँ जतिजना हुनुहुन्छ तपाईँ सबैजनालाई वेलकम टु वार जोन, युद्धको भूमिमा, रणनीति युद्धको रणभूमिमा म तपाईँलाई स्वागत गर्छु। आमेन, आमेन। यति बेला म तपाईँसँग एउटा बाइबलको भर्सलाई पढेर सुरु गर्दैछु। दोस्रो तिमोथी 4:7 पावलले तिमोथी आफ्नो छोरा जस्तै गरेको तिमोथीलाई यसरी लेख्दछ। यति बेला पावल चाहिँ बुढो भएको हुन्छ, मतलब निकै परिपक्व भइसकेको हुन्छ। यति बेला पावल चाहिँ निकै अनुभवले पनि पाकिसकेको हुन्छ। पावल यहाँसम्म पुगिसकेको हुन्छ कि बन्धनमा हुँदै गर्दा पनि प्रभुमा आनन्द गर, म फेरि भन्छु आनन्द गर भनेर भन्ने भइसकेको हुन्छ। आमेन। उसको जीवनको परिस्थितिले उसको जीवनको आनन्दलाई डिफाइन गरेन, तर पावलले चाहिँ उसको जीवनको परिस्थिति सिचुएसन सर्कमस्टान्सेसलाई जितिकन भन्यो प्रभुमा आनन्द गर। फिलिपी 4:4 म फेरि पनि भन्छु प्रभुमा आनन्द गर। आमेन। अनि यही पावल यति बेला निकै अनुभवी अनि निकै म्याच्योर भइसकेको छ। अनि पावलले आफ्नो छोरा जस्तै गरेको तिमोथीलाई यसो भनेर भन्छ, मैले उत्तम लडाइँ लडेको छु। मेरो पछि भन्नुहोस् त, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आमेन, आमेन। पावलले यहाँ 3 कुरा भन्यो, मैले उत्तम लडन त लडेको छु, मैले उत्तम लडाइँ लडेँ, मैले उत्तम लडाइँलाई लडेँ। लडाइँ लडेँ भनेपछि लडाइँ कसले लड्छ? फुटबलरले? हजुर हजुर, लडाइँ कसले लड्छ? सेनाले। यो कुरालाई मैले बारम्बार मैले सेयर गरिराखेको छु, लडाइँ चाहिँ सेनाले लड्छ, योद्धाले लड्छ, लडाइँ चाहिँ ठिक भन्नुभयो। अनि यहाँ पावलले के भन्दैछ भन्नुहोस् त, मैले उत्तम लडाइँ लडेको छु। भनेपछि हामीले डाइरेक्टली इन्डाइरेक्टली यो कुरा बुझ्यौँ, पावल चाहिँ को थियो? लडाकु थियो, योद्धा थियो, सेना थियो। अनि पावल यसो भनेन, मैले उत्तम लडन त लड्नु खोजेँ, बेला बेला चाहिँ डराएर भागेँ भनेन। पावलले भन्यो उत्तम लडाइँलाई लडेको छु। कतिवटा ट्रान्सलेसनमा त नि मैले नि दामी रेस्लिङ, मैले रेस्लिङ लडेको छु भनेको छ, रेस्लिङ भनेसँग तुलना गरेको छ। रेस्लिङ चाहिँ कस्तो भन्छ, रेस्लिङमा चाहिँ फेयर हुँदैन, रेस्लिङमा चाहिँ बक्सिङमा हो भने चाहिँ हातले मात्रै हिर्काउनु पऱ्यो, किक बक्सिङ हो भने चाहिँ किक र हातले हिर्काउनु पऱ्यो। रेस्लिङ भनेको चाहिँ चेयरले पनि हिर्काउनु पाउँछ, रेस्लिङ भनेको चाहिँ डन्ठाले पनि हिर्काउनु पाउँछ, रेस्लिङ भनेको चाहिँ पछाड्दा पनि हुन्छ, रेस्लिङले चाहिँ लातले हिर्काउँदा पनि हुन्छ, रेस्लिङले चाहिँ जे पायो त्यसले दिँदा पनि हुन्छ। त्यहाँनिर चाहिँ किक बक्सिङ र बक्सिङ जस्तो होइन। अनि पावलले यो भन्ने चाहेको थियो, मेरो विरोधी जे पायो त्यसले हिर्काउने थियो, विरोधी ढुङ्गा पायो ढुङ्गाले हिर्काउने, रोडा पायो रोडाले हिर्काउने, है है मदपान पायो मदपानले हिर्काउने, बेबिचार पायो बेबिचारले हिर्काउने, एडिक्सन पायो एडिक्सनले हिर्काउने, आरिस पायो आरिसले हिर्काउने, है घमन पायो घमनले हिर्काउने, रफ खेल्ने मेरो अपोनेन्ट थियो पावलले भनेको, तर मैले उत्तम लडाइँ लडेको छु। आमेन। मैले दौड सिद्ध्याएको छु। दौडको कुरा गर्दै गर्दा म तपाईँसँग के कुरा म भन्न चाहन्छु भनेदेखि नि, म सानैदेखि सन्डे स्कुल गएको, अनि यो भन्दै गर्दा मैले आफैलाई सुपेरियर अनि कसैलाई इन्फिरियर बनाउन चाहेको होइन, तर मैले यो किन भनेको भन्दै गर्दा यो चाहिँ मेरै जीवनमा पनि अगमबानी हो। अनि बाइबल यो भन्छ, अगमबानीले चाहिँ जहिले पनि नि गवाईले चाहिँ जहिले पनि अगमबानीको आत्मा बोकेको हुन्छ। मैले यो भन्दै गर्दा गर्ने म यो विश्वास गर्छु प्रभुले यो सुन्ने व्यक्तिहरूको जीवनमा पवित्र आत्माले काम गरिराखेको हुन्छ। आमेन, आमेन। म सानोदेखि नै सन्डे स्कुल गएको है, सानोदेखि नै मलाई मात्रै बत्ती कम्ती लाग्यो, के भएको मलाई यहाँ छैन है, तर सुन्नुहोस् म सानोदेखि नै सन्डे स्कुल हिँडेको है, सानोदेखि सन्डे स्कुल गएको, तर 2008 चाहिँ मैले यीशु ख्रीष्टलाई अलिक नजिकबाट चिनेको, 2008 चाहिँ मैले प्रभु यीशु ख्रीष्टलाई नजिकबाट चिनेको। अनि 2008 चाहिँ हिँड्नु थालेको यीशु ख्रीष्टसँग आज कति वर्ष बितेछ हजुर?
2024 लाग्यो, 16 इयर्स बितेछ, 16 इयर्स बितेछ. अनि 16 इयर्स बितिसक्दाखेरि थुप्रो कुरा भयो, थुप्रो कुरा, 16 वर्ष बित्यो. तर पनि आजको बेलुकी पनि मेरो हातमा परमेश्वरको वचन छ, आमेन. मेरो ओठमा परमेश्वरको महानताको चर्चा छ. अब अझै 16 वर्ष बित्छ, मेरो कपालहरू फुल्छ, अनुहारहरू चौडी पर्छ, तर मेरो ओठमा येशु ख्रिस्टको महानताको चर्चा हुन्छ, हृदयमा कन्टेन्टमेन्ट हुन्छ, मेरो हातमा वचन हुन्छ. आमेन, आमेन, आमेन. अनि यो यात्रामा नि म के भन्छु भने नि, मैले के देखेँ भने नि, मैले चुचुरामा पुगेको मान्छेहरू पनि पछारेको देखेँ, अनि धुलोमा भएको मान्छेहरू पनि मैले खडा भएको देखेँ. प्रभावै नभएको मान्छेको प्रभाव बढेको देखेँ मैले, प्रभाव भएको मान्छेको प्रभाव घटेको देखेँ. म न्याय गर्दिनँ, हाम्रो मालिकसँग चाहिँ नि धुलोमा लडेको मान्छेलाई पनि उठाउने शक्ति छ. हाम्रो येशु ख्रिस्टसँग चाहिँ पछारेको मान्छेलाई पनि खडा गर्ने सामर्थ छ. आमेन, आमेन. धेरै योद्धाहरू घाइते छ, धेरै योद्धालाई शत्रुले लडायो, धेरै योद्धालाई शत्रुले अल्झायो. हाम्रो प्रभुले दया गरौन् कि ती योद्धाहरू फेरि अधिकार अभिषेकमा खडा भएको होस्. आमेन, आमेन. तर यत्रो 16 वर्षको यो उमेरमा नि मैले चुचुरामा भएको मान्छे पछारेको देखेँ, मैले गहिराईमा भएको मान्छे उचालेको देखेँ. मभन्दा स्पिड हिँड्ने मान्छे पनि थियो, कुद्ने मान्छे पनि थियो, है. मभन्दा ढिलो हिँड्ने मान्छेहरू पनि थियो. तर यो कथा चाहिँ मभन्दा स्पिड कुद्ने मान्छेको पनि होइन, यो कथा चाहिँ मभन्दा ढिलो हिँड्ने मान्छेको पनि होइन. मभन्दा स्पिड कुद्ने मान्छे देखेर आहा, कहिले नि म अब है, कहिले म अन्य भाषाहरू बोल्थिनँ पहिला, तर मभन्दा अन्य भाषा बोल्ने कति थियो थियो. म कहिले स्लेन भएर लड्थिनँ म, तर अरू लड्ने कति थियो थियो. मलाई यस्तो लाग्थ्यो, किन चाहिँ म स्लेन भएर नलडेको होला, निकै मेरो पाप पो छ क्या हो जस्तो लाग्थ्यो. अरू त बङ बङ लड्छ, म चाहिँ लड्छु कि कतै भनेर जान्थेँ, लड्थिनँ. लड्नेहरू थियो, मलाई यस्तो लाग्थ्यो, गिल्ट हुन्थ्यो, किन नलडेको होला है म प्रार्थना गर्दै गर्दा. म अन्य भाषामा बोल्थिनँ. मभन्दा अगाडि कुद्नेहरू थियो, स्पिड कुद्नेहरू थियो, अनि मलाई कस्तो लाग्थ्यो. अनि मभन्दा ढिलो पनि मान्छे, ढिलो आउने मान्छे थियो, ढिलो आफ्नै चालले सेवाई नआउने है, बेला बेला आउनेहरू पनि थियो. तर यो कथा चाहिँ मभन्दा ढिलो हिँड्नेको पनि होइन, यो कथा चाहिँ मभन्दा छिट्टो हिँड्नेको पनि होइन, यो कथा चाहिँ मेरो र येशु ख्रिस्टको हो. आमेन. वास्ता गर्दैन कि एउटा मान्छेले कसरी सुरु गर्यो, वास्ता यो गर्छ कि एउटा मान्छेले कसरी अन्त गर्यो ख्रिस्ट येशूसँग. आमेन, आमेन. आगो भएर चाहिँ खडानी भएर अन्त हुने परमेश्वरको इच्छा छ, होइन. आमेन. हाम्रो परमेश्वरको इच्छा चाहिँ के छ भनेदेखि चाहिँ, उहाँ चाहिँ यहुदाको कुलको जवान सिंह हुनुहुन्छ, Hebrews 12:29 छ, उहाँ चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ. आमेन. पोखिने त पोखिने हो परमेश्वरको इच्छा, तर उम्लेर होइन, तर भरिएर पोखिने चाहिँ परमेश्वरको इच्छा हो. आमेन. वास्ता गर्दैन कि एउटा मान्छेले कसरी सुरु गर्छ, धमाके धार धुमधडाके सुरुवात होला, त त्यसले पनि वास्ता गर्दैन. अन्त कसरी गर्छ ख्रिस्ट येशूसँग, त्यसले चाहिँ म्याटर गर्छ. तपाईँ अतालिनु पर्दैन. ला ला, म अरूलाई सोध्थेँ, औ तिमीले प्रार्थना गर्दै गर्दा कसरी देख्छौ, अगमानी बोल्दै गर्दा कसरी देख्छौ, पुरै नक्साहरू देख्छौ है, पुरै पिक्चर देख्छ. अनि मलाई कस्तो लाग्थ्यो, सुन्नुहोस् है, यो वास्ता गर्दैन कि तपाईँले कस्तो तरिकाले सुरु गर्छ, तर यो वास्ता गर्छ यीशुसँग तपाईँ कति हिँडिरहनुहुन्छ. आमेन. तपाईँ बिस्तारै हिँड्दै गर्छ, कुद्ने पनि आउँछ. तपाईँले आफैलाई कम्पेयर गर्नु हुँदैन, म त के भएको, म त अन्य भाषा पनि बोल्दिनँ, है फलनाले हेर रिखा तालामा रिखो ताला बा रखा ताला बाबा, म त बोल्दिनँ, खुर खुर कुद्ने आउँछ. तर अनि यो यात्रा हिँड्नु चाहिँ छोड्नु भएन, हिँडिरहनु पऱ्यो, हिँडिरहनु पऱ्यो. खुट्टा तान्नेहरू पनि आउँछ, गङ्गट स्टाइलको पनि आउँछ. तर अनि यो वास्ता गर्दैन कसले तान्यो, तान्नेलाई माया गर्दै प्रार्थना गर्दै प्रभु उसले तानेको रहेछ याद पाएँ, तर उसलाई अनुग्रह गर्नुहोस्, उसलाई दया गर्नुहोस्, हेल्प हिम लर्ड, हेल्प हिम. हिँडिरहनुपर्छ, हिँडिरहनुपर्छ, हिँडिरहनुपर्छ. मुखमा हे ईश्वर पछाडिबाट चुप्पी भनेको जस्तो पनि आउँछ. फलना, तपाईँ त कस्तो राम्रो वचन बोल्नुभयो, हालेलुया. घरमा गएर फेरि सास न फेरि उसले कुरा गर्छ. सुन्नुहोस् है, पावल एक दिन नि एउटा जनजातिहरूको बिचमा थियो, पावलको माल्टामा जहाज पड्क्यो,
जहाज पड्किसकेपछि चाहिँ नि पावलले के भन्यो, नडराउनुहोस् नडराउनुहोस् कोही मर्दैन, मैले सपनामा अघि देखिसकेको छु भन्यो। साँच्चै नै कोही मरेन। माल्टामा जहाज पड्केर अलिक पर गएर जनजाति ट्राइबलहरूसँग आगो ताप्दै थियो कि ट्राइबल्सहरूले यो सोच्यो, ओहो यो मान्छे त भन्दै थियो, कति ब्याड लक है, कति हाम्रो अब यो टम चलाए, कति अनलकी भनेर भनेर भन्दै थियो होला। फेरि पावलले जाडो भएर झिलिमिटी खोज्नु जाँदै थियो, झिलिमिटी दाउरा खोज्दा त पावललाई एउटा सर्पले ठुङ्गिहाल्यो। झन् त्यहाँको ड्राइभरले भन्यो, ओहो के बेसी अनलक्की यो त, के बेसी यो चढेको जहाज पनि फुट्यो, योले आगो ताप्दा साँपले उसलाई ठुङ्नुपर्ने, के बेसी अनलक्की रहेछ यो चाहिँ, एकदम जेनेरेसनल कर्स होला है, जेनेरेसनल कर्स होला है भन्दै थियो। हुन्छ अनलक्की कि अनलक्की भन्दै थियो। भरे एकछिनमा पावलले त आगो तापिराखेको थियो, फिस पनि काटेन गरेन। भरे के पनि नभएको देख्दा त नि त्यो जनजातिले, जुन चाहिँ साँप चाहिँ डरलाग्दो बिष भएको साँपले के पनि नभएको देख्दा त एकछिनमै देउता कि देउता भन्नु थाल्यो पावललाई, तपाईँ त देउता पो हो क्या हो। मान्छे चाहिँ यस्तो कि कुन बेला स्वर्गदूत कुन बेला राके भूत बनाउँछ पत्तै हुँदैन। त्यसले गर्दा बाइबलले भन्छ त्यो मानिस श्रापित होस् जसले चाहिँ मानिसमाथि भर पर्छ। त्यसै कारणले गर्दै गर्दा नि तपाईँ हिँड्दै जाँदा किसिम किसिमको मान्छे आउँछ। त्यसैले गर्दाखेरि नि मैले चाहिँ मन बनाएको छु, चर्चाले पनि मलाई फुरुक्कै बनाउँदैन, विरोधले पनि मलाई हुरुक्कै बनाउँदैन, किनभने यो यात्रा चाहिँ मेरो यीशु ख्रिस्टको हिँडिरहनुपर्छ। यीशुलाई पनि त भूत भन्यो, यो त बालजिबुलद्वारा गर्दैछ यसले भन्यो। यहाँ क्रिस्चियनहरूलाई कति विश्वासीले आयो है, कति हामीमा हामीलाई भनौँ न अनोइन्टेड भन्दा त चर्च अनौला नौला जस्तो गर्छ, भूत भन्यो भने नि के कसो, ऊ त इन्सेन्सिटिभ रहेछ भन्यो भने। पत्रुसले त यीशु ख्रिस्टबाट पब्लिक गाली, ओ सैतानको बच्चा भनी मागेको, गाला रात भयो होला सैतानको बच्चा। लिडरलाई त्यसो भन्छ कहिले, लिडरले लिडरलाई त्यसो भन्छ कहिले भने, क्या यीशु पनि लिडर म पनि लिडर, हाम्रो पनि त अलिक छ त हौ 50-30 आशिष थाप्छ त हौ हामीलाई पनि, सैतानको बच्चा चाहिँ डाइरेक्ट बुढोले भनी चाहिँ हाल्नुपर्ने भन्यो होला, हाम्रो पनि त इज्जत छ भन्यो होला पत्रुसले, भन्यो भनेन, ए सैतानको बच्चा भन्यो। किन भन्दा चाहिँ पत्रुसले भनेको थियो यीशु मर्ने कुरा चाहिँ पटक्कै नगर्नुहोस् भनेको थियो कि, त्यति बेला चाहिँ सैतानको बच्चा भनी मागेको पत्रुसले। रातो गाला भयो, रातो गाला भयो, तर पत्रुसले नि यीशु ख्रिस्टलाई छोडेन। त्यसले गर्दा यो यात्रामा चाहिँ हिँडिरहनुपर्छ हिँडिरहनुपर्छ। तपाईँलाई सन अफ रेभलेसन भन्ने मान्छे पनि आउँछ है, मलाई पनि त्यस्तै लाग्थ्यो त, तपाईँलाई पनि त्यस्तै लाग्यो, म सन अफ रेभलेसनै लाग्यो, हालेलुया मिलेछ प्रकाश, प्रकाश मिल्यो तपाईँ र मेरो, सन अफ रेभलेसनै लाग्थ्यो मलाई। ऊ त कस्तो इन्सेन्सिटिभ, साह्रै स्पिरिचुअल चाहिँ होइन रहेछ है, मलाई त स्पिरिचुअलै भनेन, मलाई त अनोइन्टेडै भनेन, लाखेस अब यस्तो बाइबल पढ्छु कि, लाखेस अब यस्तो फास्टिङ गर्छु कि, लाखेस अब यस्तो प्रार्थना गर्छु कि, अनि त्यसको टाउकोमा हात राखेर प्रार्थना गरेर त्यसलाई नै अभिषेक गरेर नै म लडाइदिन्छु। त्यसले त मलाई यस्तो भनेको, अभिषेक छैन भनेको, प्रकाश छैन भनेको, हामी पनि सानोतिनो त होइन त, 2-3 भूत त खेदाएको छौँ त। आँप बुझे अरूले तपाईँ हामीलाई इन्सेन्सिटिभ भन्दै गर्दा, अरूले तपाईँ हामीलाई नि धर्मी नदेख्दै गर्दा, तपाईँ हाम्रो एटिट्युड कस्तो छ त्यसले चाहिँ तय गर्छ तपाईँ कति लामोसम्म पुग्छ, तपाईँ कति टाढोसम्म पुग्छ त्यो चाहिँ तपाईँ हाम्रो एटिट्युडले तय गर्छ। तपाईँले चर्चा गर्दै गर्दा ओ वा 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 टुप्पीमै पुऱ्याउँदै गर्दाखेरि है, अनि तपाईँलाई विरोध गर्दा, तपाईँको कुरा गर्दा, तपाईँलाई भनाइ आउँदै गर्दा, तपाईँको आचरण त्यो व्यक्तिप्रति त्यो परिस्थितिप्रति कस्तो छ त्यसले चाहिँ तय गर्छ तपाईँ कति टाढोसम्म जान्छ, त्यसले चाहिँ तय गर्छ कति टाढोसम्म जान्छ, त्यसले चाहिँ तय गर्छ तपाईँ टाढो यीशु ख्रिस्टसँग कति टाढोसम्म पुग्छ। अनि यसै कारणले गर्दा मैले निश्चय गरिसकेँ, म आज पनि पिता पुत्र पवित्र आत्माको अगाडि उभिएर भन्छु, म अझै निश्चय गर्छु, न त चर्चाले, न त भनाइले, न त खेदोले, न त मृत्युले, न त रोगले, न त कष्टले, कुनै पनि कुराले मेरो यीशु ख्रिस्टको यात्रालाई मलाई छेक्दैन। दाहिने देब्रे होइन, कलसी 3:1-3 भन्छ, यदि यीशु ख्रिस्टसँग बौरी उठेको छ भने माथिका कुरा खोज जहाँ चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ।
अनि यीशु कृष्णसँग हिँडिरहनु पर्छ, हिँडिरहनु पर्छ, हिँडिरहनु पर्छ. एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, चार दिन होइन, एक वर्ष होइन, दुई वर्ष होइन, तिन वर्ष होइन, यो यात्रामा हिँडिरहनु पर्छ, हिँडिरहनु पर्छ, हिँडिरहनु पर्छ. तपाईँलाई अनोइन्टेड भन्ने आउँछ, अभिषेक त भन्ने आउँछ, के दामी भन्ने आउँछ, के नराम्रो भन्ने आउँछ, साह्रै बाठे भन्ने आउँछ, साह्रै बाठी भन्ने पनि आउँछ, यसले पनि यस्तो जस्तो गर्नु थालेछ, यो पनि फलना फलना जस्तो हुनु थालेछ भन्ने आउँछ. तर त्यो सुनेर चाहिँ लाखेस लाखेस 38 राउन्ड लाखेस मेरो मात्रै पालाओस् न, होइन. प्रभु यीशुले भन्नुभयो शत्रुलाई पनि प्रेम गर. तपाईँ हामी नहुनु नहुनु क्रिस्चियन भइहाल्यौँ, अब भएपछि चाहिँ यीशु ख्रिस्ट जस्तै भएर जिउन जरुरी छ. आमेन. भार नपाउँदा के थाहा उसलाई, मैले एक महिनाको ट्रेनिङ गरेर आएको प्रकाश कस्तो छ म भित्र, के थाहा, एकखेप माउथ स्पिकर मात्रै थमाउन मलाई, कति डरलाग्दो गहिरो र गुप्तको कुरा चाहिँ प्रकट गर्छु. तर हाम्रो लिडरले चिनेको छैन अभिषेक त जनहरू, अब चर्च फेर्छु होला, मेरो अनोइन्टिङले चिन्ने मान्छेसँग मिल्छु होला. यदि यीशु ख्रीष्टले नि तपाईँलाई नि यत्रो डरलाग्दो प्रकाश दिएर पनि घुँडा टेकेर कोठाभित्रै प्रार्थना गर्ने तेरो बोलावट हो भने तयार हुनुहुन्छ? यदि तपाईँले यति बेसी अन्डरस्ट्यान्डिङ दिएर पनि नि कोठाभित्र नै तपाईँ चाहिँ नि रुई कराई कराई प्रभु मेरो जातिमाथि दया गर्नुहोस्, यही नै तपाईँको बोलावट हो भने के तयार हुनुहुन्छ? कि तपाईँलाई पनि युट्युब फेसबुक इन्स्टाग्राममा झलक र झिलिक लाइक सब्सक्राइबरहरू मनपर्छ, मलाई थाहा छैन, हामी आफैले चेक गरौँ. हामीले आत्मिकी बोराको लुगा र आत्मिकी खरानी धस्न जरुरी छ. आमेन. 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 त्यसै कारणले गर्दा यो यात्रामा हिँडिरहनु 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 16 इयर्स बितिसकेछ, म हिँड्नु रोकिएको छुइनँ अनि रोकिँदिनँ पनि, रोकिँदिनँ हिँड्नु, रोकिँदिनँ हिँड्नु. म तपाईँको अगाडि भन्दा बेसी नि म मेरो बाबुको अगाडि, मेरो बाबुको अगाडि नै म रुन्छु. यत्रो दारी जुङ्गा भएर पनि नि कोही बेला त सिरानीमा टाउको गाडेर गर्दै रुइरहेँ, किन रुको, माया मन दुखेर माया लाग्दो गरेर होइन. तर यीशु ख्रीष्ट कति दयालु हुनुहुन्छ, यीशु ख्रीष्ट कति दयालु हुनुहुन्छ, यीशु ख्रीष्ट कति असल हुनुहुन्छ. म मेरो कोठामा म यीशु ख्रीष्टसँग बात मार्छु, म मेरो कोठामा म यीशु ख्रीष्टसँग बोल्छु, अनि म मेरो यीशुलाई एउटै मेरो प्रार्थना हो, मेरो प्रार्थना एउटै छ त, एउटै प्रार्थना छ कि म यीशु ख्रीष्ट मलाई तपाईँ जस्तै बनाउनुहोस्. पहिला दिन गर्दै आएको भइसकेको छुइनँ, भइसकेको छुइनँ, तर मेरो प्रार्थना एउटै थियो, एउटै छ, एउटै रहन्छ, मलाई यीशु ख्रीष्ट तपाईँ जस्तै बनाउनुहोस्. अनि यीशु ख्रीष्ट तपाईँ जस्तै बनाउनुहोस् भनेको चाहिँ नि एक दिन मलाई पनि भन्छ, यो भूत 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 यो बालजिबुलद्वारा गरेको छ, यो भूत हो. एक दिन मेरो पनि वस्त्रहरू निकालिदिएला. यीशु ख्रीष्ट जस्तो हुनुहुन्छ नि महिमा र सतावट सँगसँगै जान्छ, ग्लोरी र पर्सिक्युसन चाहिँ सँगसँगै जान्छ. अहिले हातमा माउथ स्पिकर छ, अहिले यहाँ यी इन्स्ट्रुमेन्टहरू पनि बजिरहेछ, अहिले यहाँनिर क्यामेरा पनि खिचिरहेछ, सारा संसारमा हाम्रो फैलिएर बसेको नेपाली दाजुभाइ दिदीबहिनी पनि हेरिराखेको छ. भोलिको दिन यस्तो हुँदैन, भोलिको दिन म सत्य राई हामी सबै यीशुलाई प्रेम गर्ने व्यक्ति सबै जातिहरूमा सबैभन्दा घृणित तुल्याइन्छ. के यीशु ख्रीष्ट जस्तो हुने तपाईँकै चुनाव हो, यीशु जस्तो हुने तपाईँको रोजाइ हो, रोजाइ हो भने नि महिमा र सतावट यो एउटै पैसाको दुईवटा हेड एन्ड टेल जस्तै हो. सो आजको बेलुकी म के भन्दैछु भनेदेखि नि यो यात्रा चाहिँ रोकिनु हुँदैन, हिँडिरहनुपर्छ. कोही बेला गोजीभरि पैसा होला, कोही बेला गोजीभरि पैसा हुँदैन, तर हिँड्नु रोकिनु भएन. कोही बेला एकदम स्वस्थ हुन्छ, कोही कोही बेला यस्तो ढाड सड्केर यस्तो यस्तो पनि लगाउनुपर्छ, तर पनि हिँड्नु रोकिनु हुँदैन. कोही बेला कमजोर लो फिल गर्छ, तर हिँड्नु रोकिनु हुँदैन. कोही बेला शत्रुले झुकाएर पापलामा लडाउँला, तर पश्चाताप गरेर टकटकाएर अब हेर्छ लाखेस लडाइस होइन चिप्लाइस होइन आप हेर्स शत्रुको सामान भोजको मेस तयार पार्छ मेरो ब्रोजले, हिँडिहाल्यो हिँडिहाल्यो. हिँड्नु रोकिनु हुँदैन.
किन यो यात्रामा चाहिँ एउटा कुरा के छ भने नि हामी लडाइँमा छौँ. केमा छौँ? लडाइँमा छौँ. यो यात्रा मात्रै छैन, यो चाहिँ युद्ध यात्रा हो, युद्धसँगको यात्रा हो. अनि यसै कारणले गर्दा पावलले भन्यो, मैले उत्तम लडन त लडेँ भने पावल सेना रहेछ. अनि यसै छमा तपाईँले हेर्नुभयो भने नि उजिया राजा मरेको वर्षमा मैले अग्लो र उच्च सिंहासन देखेँ, अनि सिंहासनको वरिपरि चारवटा जीवित प्राणीहरूलाई देखेँ, अनि त्यो प्राणीहरूको चाहिँ छवटा पखेटा थियो, दुईवटाले मुहार अनि दुईवटाले खुट्टा ढाकिकन दुईवटाले उड्दै उनीहरूले एउटै कुरा भन्दै थियो, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ. आमेन, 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 आमेन. तपाईँले आज यो तपाईँले हामीले अगमबानी बोल्यो, तपाईँको गाउँ अनि सहर अनि गल्ली प्रभुको महिमाले ढाक्छ भनेर अगमबानी बोल्यो, अनि म किन चिच्चै चिच्चै यसले चाहिँ किन बेसी आमेन एकखेप भन्दा पनि हुन्छ भनेर लाग्छ होला तपाईँलाई. तर मलाई थाहा छैन मैले किन एकखेप मात्रै नभनेको, मलाई पनि याद छैन, तर एउटा याद छ, म कति ठुलो हामीले अगमबानी बोलेका छौँ. आमेन. सेनाहरूको परमप्रभु भनेपछि आर्मीहरूको गड अरे हाम्रो परमेश्वर, आर्मीहरूको गड अरे भनेपछि त्यो आर्मी को? स्वर्गदूत भन्नुहुन्छ होला राइट आन्सर तपाईँको, तर त्यो आर्मी चाहिँ तपाईँ अनि म. त्यो आर्मी, त्यो योद्धा, त्यो लडाकु, त्यो सेना चाहिँ तपाईँ अनि म. आमेन. ल अब नम्बर वान तपाईँले चिन्नुभयो. अब म तपाईँ को भनेर सोच्छु, म यो म बारम्बार गरिराखेको छु यो कुरा. तपाईँले के भन्नुपर्छ? तपाईँ को भन्दैको त म सेना हो भन्नुपर्छ. के भन्नुपर्छ? म योद्धा हो भन्नुपर्छ. के भन्नुपर्छ? म लडाकु हो भन्नुपर्छ. के भन्नुपर्छ? तयार हुनुहुन्छ? ओके, जोड जोडले भन्नुपर्छ, जोड जोडले, ताकि तपाईँले भनेको कुरा तपाईँको हृदयमा गाडियोस्. आमेन. ल तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? आमेन. अब आमा दिदी बहिनीले मात्रै, तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? कतिजनाले भनेकै छैन सेना हो, योद्धा हो भन्दैछ. म फेरि तपाईँ आमा दिदी बहिनी, तपाईँ यस्तो होइन त, खास गरी तपाईँ यस्तो होइन, तपाईँ तपाईँलाई घरमा हामीले भेटेको छैन मात्रै पो त, तपाईँ खास गरी यस्तो होइन, छोराछोरीले रिस उठाएको बेलामा भेटेको छैन मात्रै तपाईँले हामीलाई, तपाईँलाई हामीले ल एकखेप मेरो फेरि तपाईँलाई चान्स दिँदैछु है, बालकोनीमा हुने, तल हुने पनि, युट्युबमा हुनेहरूले पनि. तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? अब दाजुभाइ हेर्नुहोस्, दाजुभाइ हेर्नुहोस्, मेरो दाजुभाइ हेर्नुहोस्, अब तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? आमेन, आमेन. अब सबैले भनौँ ल, तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? आमेन, आमेन, आमेन. अब लडाकु हुनुहुन्छ भने लडाकु चाहिँ कस्तो हुन्छ भन्नुहोस् त? लडाकु चाहिँ चनाखु हुन्छ है, लडाकु चाहिँ सबै जानेको हुन्छ. लडाकु चाहिँ कस्तो थियो? मोसाले चाहिँ मिश्रको सबैभन्दा डरलाग्दो तालिम पाएको थियो. अघि मिश्री सेनालाई त अघि पाक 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 हा हु गरेर त अघि बल्लमुनि पुर्दैछ पो, त्यस्तो डरलाग्दो हुन्छ सेना चाहिँ. मोसाले कहाँनिर हिर्काएर गयो, खुत्रुकै लडाएर अघि बल्लमुनि पुर्दैछ. सेना चाहिँ त्यस्तो हुन्छ, सेना चाहिँ भेकुरा भगाइ गर्दैन, सेना चाहिँ आँटी हुन्छ, वीर अनि योद्धा हुन्छ. आमेन. सेना चाहिँ डराउँदैन, सेना चाहिँ प्रभु कति साह्रो मलाई मात्रै यस्तो भएको, यस्तो सेना देख्नु भएको आर्मीमा चाहिँ, इन्डियन आर्मी कानबाटै गयो भो गोली, कानबाटै गयो गोली भन्ने देख्नु भएको, यस्तो कानबाटै गयो गोली भन्नेहरूले चाहिँ लडाइँ जित्छ भन्नुहोस् त, जित्दैन. सेनाहरू त वीर हुन्छ, युद्ध भूमिमै अगाडि पसेर जान्छ, हो किन भन्नुहोस् त? आक्रमण गर्छ नि त कि भाग भन्छ भन्नु त. त्यसले गर्दै गर्दा सेना चाहिँ अट्टिन्छ. एक दिन इजरायल र पलिस्तीको विरुद्धमा लडाइँ चलिराखेको थियो, अनि इजरायल र पलिस्तीको विरुद्धमा लडाइँ हुँदै गर्दै गर्दाखेरि नि त्यति बेला नि साउलको चाहिँ कुमकुमसम्म कुनै इजरायलको पुरुषहरू आइपुग्थेन भनेको छ. साउल यति साह्रो पराक्रमी, उसको कुमकुमसम्म कोही केटा आइपुग्थेन, कस्तो डरलाग्दो होला साउल. साउल हिँड्दै गर्दै गर्दा सबै अरू जम्मै पुड्के, साउल मात्रै अग्ले,
त्यत्रो आँटी, कतिवटा लडाइँ जितेको थियो त्यो सावल, आँटी हो, वीर पुरुष हो सावल, त्यसै राजा अभिषेक भएको होइन, तर पलिस्ती सेनाको छाउनीबाट नि एकजना नि 3 मिटर भनेको छ, 1 मिटरमा चाहिँ 1 मिटरमा चाहिँ नि 3 फिटभन्दा बेसी हुन्छ, अनि 3 मिटर भनेको चाहिँ झन्डै 11-12 फिटको नि पलिस्ती सेनाको छाउनीबाट नि गोलियत निस्केर आउँथ्यो, अनि यत्रो डडाक मान्छे उभिएर चाहिँ भन्थ्यो, ओ इजरायली जाति हो, लडाइँ गर्नुलाई तिम्रो छाउनीबाट एकजना पठाऊ, मसँग लडौँ, तिमीहरूबाट एकजना पठाऊ अनि म लड्छु, एक एकजना एक एकजना खेलौँ, यदि तिमीहरूले मलाई जित्यो भने हामी तिमीहरूको दास, हामीले तिम्रो सेनालाई जित्यो भने तिमीहरू हाम्रो दास। यता इजरायलीको छाउनीमा चाहिँ नि इजरायलीहरू चाहिँ लक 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 खाँदै, अबुइ यीशु खुन कि जय, यीशु खुन कि जय, हाम्रो गाडी कलपुर्जा घर भित्ताहरूमा यीशुको रगत लाउँछौ, यीशु खुन कि जय भन्दै बसिरहेको थियो। एक दिन होइन, फेरि नेक्स्ट डे आयो, ए इजरायलीहरू कोही छैन तिमीहरूको बिचमा, कोही छैन मसँग लड्ने, गरिदिन्थ्यो होला, पठाऊ न पठाऊ। दाउदको दाजुहरू पनि लडाइँमा थियो, कुन दिनमा आएछु नि यहाँ, कुन दिनमा भर्ना भएछु भन्दै थियो होला, आमा आमा भन्दै थियो होला, आमा आमा भन्दै बसिरहेको थियो। त्यति बेला इजरायलको घरानाबाट आराधना अनि प्रशंसाहरू हटेर गएको थियो, किन उस उनीहरूको हस्बेन्डहरू वीर पुरुषहरू चाहिँ लडाइँमा चाहिँ भिजेको मुसा जस्तै लुकेर बसिरहेको थियो। इजरायलबाट नि इजरायल चाहिँ रेस्टलेस अवस्थाबाट भएर गइराखेको थियो, इजरायल चाहिँ नि आज के छ भोलि के छ थाहै थिएन, भा अब पलिस्तीहरूको दास पुग्ने हो हामी, भा हाम्रो घरहरू जलाइने हो, भा हाम्रो नानीहरूलाई मार्ने हो, भा हाम्रो पर्खालहरू भत्काउने हो, पलिस्ती सेनाले यदि जित्यो भने हामी नाश हुन्छौँ, हामी नाश हुन्छौँ। आमा दिदी बहिनी नि डर अनि त्रास अनि कन्फ्युजनमा थियो, आज के हुन्छ भोलि के हुन्छ उनीहरूलाई केही पनि थाहा थिएन, केही पनि थाहा थिएन। इजरायलको घरानाबाट नि आराधना अनि प्रशंसा हटेर गएको थियो, फेरि गोलियत आउँथ्यो अनि भन्थ्यो, जाइन्ट जाइन्ट त्यो दैत्य आइकन भन्थ्यो, ओ इजरायलको सेनाहरू आज पनि नआउने, आज पनि नखेल्ने मसँग, डराको डराको। 40 दिन जस्तो धमास दियो, तर त्यो दिन चाहिँ नि यो शब्द चलाएँ मैले, त्यो दिन चाहिँ गोलियतको ब्याटलक, गोठालो दाउद बाउले जा जा दाजुहरूलाई खाजा पुऱ्याएर आइजा भनेर खाजा बोकेर, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ गीत गाउँदै खाजा पुऱ्याउन जाँदै थियो। त्यो दिन गोलियत नकराउनु पर्ने थियो जस्तो लाग्यो मलाई, ए इजरायली हो छैन, दाउदले जसै सुन्यो नि त्यो दाउदभित्र नि क्रोध अनि आगो तन्केर आयो, अनि सावल कहाँ गइकन भन्यो, यो को हो, यो को हो, यो कराउने को हो, रातो रातो गाला 16-17 वर्षको मान्छेले त्यसभन्दा चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, यो को हो कराउने, को हो यो कराउने, बेखतने अनसर्कमसाइज, आज चाहिँ यसको म ठिक गर्दिनँ भन्यो। सुन्नुहोस् है बिचारा सावल राजाले नि दाउदलाई बोलाएर भन्यो, काउन्सिलिङ लगायो, नानी हेर यो गोलियत चाहिँ लडाइँ लड्दा लड्दा खेलिखाक भएको, तिमी त बच्चै छौ। तर दाउदले नि उसको जीवनको टेस्टिमोनीलाई सेयर गर्यो, हामी माथिको लिडरहरूले नि हामी जवानहरूलाई ट्रस्ट गर्न चाहन्छ, तर जवान हामीहरूसँग नि हामीले गवाईलाई हराइपठाएको छौँ, एकजना केटा 7 जनाको बोयफ्रेन्ड अनि कसरी लिडरले ट्रस्ट गरोस्, एकजना केटी है 2 जना केटालाई इधर उधर घुमाइराखेको छ, कसरी लिडरले ट्रस्ट गरोस्, गवाई छैन त्यसले गर्दा लिडरले भरोसा गर्न साह्रो परिराखेको अवस्था। तर दाउद त्यस्तो थिएन, कसैले नदेखेको बेलामा, कसैले नहेरेको बेलामा, पास्टर एल्डर डिकनको आमा बाबु कसैले नदेखेको बेलामा, त्यो जङ्गलमा नि दाउदले बिना बजाउँदै आराधना गर्थ्यो नि, प्रभुसँग मग्न हुन्थ्यो, अनि कोही कोही बेला सिंह र भालु आएर चाहिँ उसको बाउको भेडालाई चोरेर लान्थ्यो कि, दाउ त कुद्दैन गएर लान्छस् लान्छस् भनेर नि त्यो भेडालाई निकालेर नि सिंह अनि भालुको मुख चाहिँ भनेर चेताइदिन्थ्यो। अनि उसको यही टेस्टिमनी चाहिँ भन्यो उसले, राजा साउल म तपाईँले एउटा कुरा भन्छु, तपाईँले जे भन्नुभयो यो गोलियत चाहिँ लडाइँ गर्दा गर्दा खेलिखाक भएको, म चाहिँ बच्चा है, तर एउटा टेस्ट भने तपाईँलाई भन्छु, मेरो बाउको भेडा चढाउँदै गर्दा मेरो बाउको भेडाहरूलाई बाघ अनि भालुले लान्थ्यो, अनि मैले चाहिँ कुदेर गएर मेरो बाउको भेडालाई खोसाएर त्यसको बाघ अनि भालुको मुखलाई मैले चेताइदिएको छु, आज यो बेखतनीको हालत पनि त्योभन्दा कम चाहिँ हुँदैन।
सावल त भएर आयो। दाउदले नि कसैले नदेखेको बेलामा उसले जितेको कथा थियो उसँग। तपाईँ हामीले पनि कसैले नदेखे कसैले नहेरेको बेलामा हामीले पापलाई सानो सानो पर्सनल ब्याटलहरूलाई जितेको कथा हुन जरुरी छ। नहेर्ने कुराको भालुलाई, नबोल्ने कुराको सिंहलाई, नखाने कुराको भालुलाई जितेको कथा हुन जरुरी छ। एकखेप जित्नु साह्रो, जितिसकेपछि जितको स्वाद लाग्छ, अनि त्यो जितको स्वादले नि अर्को लडाइँलाई जित्नु हामीलाई गुहार मिल्छ, सही सजिलो पर्छ। आमेन, आमेन। दाउदले त्यसो मात्रै भनेको थियो कि यस्तो लुगा पनि लगाइदिइ हाल्यो? मैले बारम्बार भनेको भनिरहेको छु है, दाउदको त अब साउल कत्रो अग्लो थियो, उसको त यस्तो सर्ट नै अब दाउदलाई त लङ कोट हुन्थ्यो नि त, यस्तो लगाइदियो दाउदले त, यो त है अन्कनायो भनेको छ। खोलखाल पारेर राखेर चाहिँ नि त्यहाँदेखि चाहिँ छट्टै गयो, अनि ढुङ्गा 5-5 टिपेर लिएर गयो, अनि पर जाँदै गर्दा नि गोलियतले त नि यति ह्युमिलेट गर्यो दाउदलाई, आछी आछी भनेको नि अब मेरो है सत्य भर्जन भनेको भए चाहिँ म यसरी लेख्थेँ, आछी उसलाई पठाएको आछी, अब यसलाई चाहिँ म टुक्रा टुक्रा पिस पिस बनाएर चराहरूलाई खुवाइदिन्छु भन्यो। तर दाउद रातो रातो गाला कलिलो मान्छे, किनभने उसलाई याद थियो उसले उसको परमेश्वर चाहिँ को हो भनिकन। दाउदले उसको बाबुलाई, उसको राजालाई, परमेश्वरलाई चिन्थ्यो। आमेन। अनि दाउदले एउटै कुरा भन्यो, तँ त तरवार र भाला र लिएर आइस, तर म चाहिँ मेरो परमप्रभुको नाउँमा आएको छु, म चाहिँ मेरो परमप्रभुको नाउँमा आएको छु, म चाहिँ मेरो ईश्वरको नाउँमा आएको छु। एउटा ढुङ्गा सुई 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 सुईको मारेर डाम्मै गएको, त्यहाँ टाउकोमा पङ्गै लागेर गोपटोप गर्लम्मै ढल्यो। अनि दाउद अगाडि बढिकन चाहिँ सावलकै गोलियतकै तरवार निकालेर नि गोलियतकै टाउकोलाई च्वाट्टै कुटा टुक्रा पारेर चाहिँ यस्तो खुन सरेको टाउको चाहिँ यसरी हल्लाउँदा चाहिँ नि जुन चाहिँ डर, जुन चाहिँ त्रास, जुन चाहिँ भय, जुन चाहिँ कन्फ्युजन इजरायलीको छाउनीमा थियो, स्वाट्टै सरेर नि पलिस्थीको छाउनीमा आयो त्यो। आमेन, आमेन। अनि पलिस्थी सेनाहरूले चाहिँ आफ्नो वीर पुरुषको टाउको चाहिँ चुट्टेको देख्दै गर्दा, टाउको चाहिँ काटेको देख्दै गर्दा नि उनीहरू डर अनि त्रासले भर्यो, अनि उनीहरू भागेर भाग गऱ्यो, अनि इजरायली सेनाहरू गइकन चाहिँ नि पलिस्थी सेनाहरूलाई चाहिँ उनीहरूलाई काटिकन उनीहरूलाई मार्यो, अनि त्यो दिन चाहिँ इजरायलीले एउटा लडाइँलाई जित्यो, एउटा लडाइँलाई जित्यो, एउटा ब्याटललाई जित्यो। आमेन, आमेन, आमेन। अनि के भयो भन्नुहोस् त, जब लडाइँलाई जित्यो नि त्यति बेला चाहिँ आमाम इजरायलीको दिदीबहिनीको घरबाट ट्याम्बोरिन छिङ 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 छिङ, साउलले मार्यो हजार हजार, दाउदले मार्यो लाखौँ लाख, हालेलुया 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 भन्दै गाउँदै गाउँदै निस्क्यो। हिजोसम्म खाना पनि कामदै खाने, आज त खैँजडी बजाउँदै नाच्दै नाच्दै इजरायलीको घरानामा रात नानी प्रशंसा फर्केर आयो। इजरायलीको घरानामा रेस्टलेस सिचुएसनदेखि रेस्ट फर्केर आयो, विश्राम फर्केर आयो, आनन्द फर्केर आयो, रमाहाट फर्केर आयो, ओ आनन्द सबै उनीहरूको जीव, उनीहरूको सहरभरि चाड जस्तो भयो। कति बेला भन्नुहोस् त, जब एउटा व्यक्तिले लडाइँ लड्यो अनि विजय भयो, त्यति बेला नि एउटा देशले विजय पायो अनि देश विश्राममा गयो। आजको बेलुकी म तपाईँलाई एउटा कुरा भनिदिउँ, बिना लडाइँ विजय छैन, विदाउट ब्याटल देयर इज नो विक्ट्री। लडाइँ गरेन भने पनि विजय छैन त, तर लडाइँ गरिसकेपछि विजय आउँछ, अनि विजयले चाहिँ विश्राम लिकन आउँछ, विजयले चाहिँ नि रेस्ट लिकन आउँछ, नभए चाहिँ एउटा मान्छे रेस्टलेस भएर जान्छ। ओके, अब तपाईँ हामी लडाकु हो भने नि, योद्धा हो, सेना हो भने नि, सेनाले चाहिँ नम्बर वान चाहिँ के चिन्नुपर्छ भने नि आफ्नो शत्रु चिन्नुपर्छ। सेना त सेना भरे आफ्नैहरूलाई पड्काएको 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 पड्काएको। आज किन हामी इसाई दाजुभाइ दिदीले लडाइँ हारेको छौँ भन्नुहोस् त, हामी आफ्नैलाई पड्काइरहेको छ त, यही हो तेरो एटिट्युड, साह्रै फुर्के चाहिँ नजाल, हामी पनि कम चाहिँ होइन है भनेर ड्याङ्की ड्याङ दिएको दिएको छ। झुटो शिक्षा ट्याङ, झुटो अगमवक्ता ड्याम्मै, हो आफ्नो आफ्नोलाई पड्काइराखेको छ। अनि केटा केटाको बिहा हुँदैछ, केटी केटीको बिहा हुँदैछ, केटा केटा बिहा हुँदै गर्दा, केटी केटी बिहा हुँदै गर्दाखेरि पर्वा छैन, तर यत्रो यत्रो आँखा बनाएर कसले झुट बोल्ने, कसले कहाँ चाहिँ बिगार्ने,
कहाँ चाहिँ अब यसले अलिकति मुख फुस्काउँछ, यो हड्डी नभएको जिब्रो कहाँ चाहिँ जिप्टाइ पठाउँछ भनेर नि यस्तो हेरिराखेको छ है, स्क्रोल गर्दै है, पज बटन थित्दै हो, क्रप गर्दै काट्दै, अँ यहाँ चाहिँ यसले यस्तो भनेको रहेछ, आफ्नैहरूलाई पड्काइराखेको छ। अनि बाहिर चाहिँ नि ड्रग्सले जवानहरूलाई मार्दैछ, बेबीचारले जवानहरूलाई मार्दैछ, सुसाइडले मार्दैछ। अनि त्यसले चाहिँ हाम्रो हृदय दुखेको छैन, तर हामी चाहिँ केमा बिजी छौँ, आफ्नैहरूलाई घाइते बनाउनुमा हामी बिजी छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामीले आफ्नैहरूलाई घाइते बनाएको छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्, त्यो दोष मेरो शिरमा छ अनि हाम्रोमा छ। प्रभु हामी जतिजना यहाँ छौँ, युट्युबमा हेर्दैछौँ प्रभु, हामीले आफ्नैहरूलाई प्रभु हामीले प्रहार गरेका छौँ प्रभु, हामीले आफ्नैहरूलाई प्रभु हामीले घाइते बनाएको छौँ प्रभु, हामीले आफ्नैहरूको निन्दा गरेको छौँ, खुट्टा तानेका छौँ, सत्यलाई झुट अनि झुटलाई सत्य भनेको छौँ। स्वर्गको बाबु, तपाईँको अगाडि आइकन म यो कुरा भन्छु, हामीलाई क्षमा गरिदिनुहोस्, मलाई क्षमा गरिदिनुहोस्, सारा विश्वभरि छरेर बसेको नेपाली जाति हामीलाई क्षमा गरिदिनुहोस् प्रभु, हाम्रो मण्डलीलाई क्षमा गरिदिनुहोस्, हाम्रो घरानालाई क्षमा गरिदिनुहोस् प्रभु, हाम्रो जातिलाई क्षमा गरिदिनुहोस्, हामीले सत्यलाई झुट अनि झुटलाई सत्य भनेको छौँ, हामीले न्याय शत्रु चिनेन भने नि आफ्नोलाई घाइते बनाइ पठाउँछ। एबिसीको छले यसो भन्छ, हाम्रो शत्रुको चाहिँ रगत र मासु छैन भनेको छ। अब कुरा बुझिहाल्यो, लडाकु लडाकु भने तपाईँले लाग्ला पहिला है, पहिलातिर है झगडा गर्दै आएको ब्याकग्राउन्डहरू भने त कसरी लड्छ याद होला तपाईँले, यहाँनिर चेफुको मुनि दिँदै गर्दाखेरि चाहिँ मैले एक चाहिँ नि हुक चाहिँ हिर्काउनु पाएँ भने चाहिँ पुग्लुकै, त्यस्तो होइन यो लडाइँ, त्यस्तो सोच्दैछ भने नि हामी रङमा छौँ। अप्परकट र हुकको कुरा होइन यो, हाम्रो शत्रुको चाहिँ रगतै छैन मासु छैन भनेको छ, त्यसको त शरीरै छैन, अब कसलाई हिर्काउनु? शरीरै छैन भने हिर्काउँदा भयो घुसीले? शरीरै छैन भने नि तरवारले हिर्काउँदा भयो? भएन। हाम्रो शत्रुको चाहिँ रगत र मासु छैन। यदि तपाईँ हामीले आज यो लडाकु आफैलाई योद्धा आफैलाई सेना भनेर भन्यौँ, तर अझै पनि हामीले हाम्रो शत्रुहरू नि मान्छेलाई नै ठानिराखेको छ भने नि हामीले लडाइँ बुझेका छैनौँ अनि लडाइँ लडेका पनि छैनौँ। म सत्य राई पिता पुत्र पैटन त्रिएक परमेश्वरको अगाडि खडा भइकन यो कुरा भन्छु, म अरूको कुरा गर्दिनँ, मैले गरेको पनि छुइनँ गर्दिनँ पनि, मलाई मेमोरीमा छैन अरूको कुरा गरेको। सुन्याउ सुन्याउ सुनिन सुन्नुहोस् है, क्रिस्चियनहरूको नराम्रो आदत के भन्नुहोस् त, एक घन्टा जस्तो अरूको कुरा गर्छ, के गर्छ, अनि 30 सेकेन्ड चाहिँ पश्चाताप गर्छ, प्रभु रहँदा बस्दा खाँदा पिउँदा हामीले कसैको कुरा गरी पठायो भने हामीलाई क्षमा गर्नुहोस्। एक घन्टा प्रार्थना गरेर चाहिँ 30 सेकेन्डमा सुलसाल पार्नु खोज्छ, हुँदैन त्यस्तो, हुँदैन, म कुरा गर्दिनँ, गरेको पनि छुइनँ गर्दिनँ, किन भन्नुहोस् त? किनभने म मेरो शत्रु चिन्छु, बरु के ठेगान मेरो कुरा गर्ने छ भने चाहिँ उनीहरूलाई पनि आशिषै लागोस्, उनीहरूलाई पनि आशिषै लागोस्, किनभने म यात्रामा हिँडिरहेको थिएँ, हिँडिरहेको छु अनि हिँडिरहन्छु। म धन्यवाद दिन्छु प्रभुलाई, यो यात्रामा प्रभुले मलाई थुप्रो मान्छेहरू जुटाइदिनु भयो। यो यात्रामा प्रभुले मलाई सुरुमा हुँदै गर्दा एकजना रोशन थापा भन्ने मान्छे, त्यो पछि मेरो पास्टर, त्यो पछि प्रयास दाजु, सिमसन दाजु, विकास दाजु, त्यो पछि बिस्तारी मैले चिन्दै गएँ, म एडी दाजु है, त्यहाँदेखि दाजु शिलमनास दाजुलाई त पहिला नाम चिन्दै नै चिन्दा चिन्दै उहाँ रातो अल्टो लिएर आउनुहुन्थ्यो, हामी सानो आएर सुन्थ्यौँ अनि हामीलाई उहाँको शिक्षा, उहाँले प्रभुको वचन प्रचार गर्दा हामी यीशु ख्रीष्ट जस्तो हुनु हामीले सिक्यौँ। बालकदेखि नै हामीले शिलमनास दाजु बोल्दै आउँदै गर्दा हामीलाई जिरिङ जिरिङ हुन्थ्यो, अनि त्यति बेला एउटा गीत पनि थियो, सानो मोती बेची सबै एउटा मोती किन्न आए, यस्तो लाग्थ्यो यो मेरो गर्लफ्रेन्ड चाहिँ त्यो सानो मोती होला हौ जस्तो लाग्थ्यो। अनि त्यस्तै प्रचार पनि आउँथ्यो, छोडिदेऊ भने, अनि हामीलाई खिचिया छ भन्दा म रङ रहेछु, छोडियो पनि हामीले, छोडिदिउँ नि हामीले, किनभने हामीलाई लाग्यो यसले हामीलाई ठिक गरेको छैन भनेर। पुरानो कुरा बताउँदैछु है, नाम्चीमा हुँदै गर्दाको सानो केटाकेटी हामी पढ्दै थियौँ, टिनेजर हुँदै गर्दाखेरिको, तर आज फर्केर हेर्छु, दाजु नभए आज हामी म यहाँ पनि हुन्थेन होला। म प्रभुलाई धन्यवाद दिन्छु शिलमानस दाजु, सोलोमन दाजु, रोहित अङ्कल प्रभुको सेवाको लागि, अनि म धन्यवाद दिन्छु एडी दाजुको लागि।
एडी दाजुसँग जबसम्म बात जब जब बात मार बात मार्थेँ अनि मैले जहिले पनि आफैलाई नि मैला अनि गिल्टदेखि म माथि पाएँ, मेरो ब्रडर अन्डरस्ट्यान्डिङलाई मैले पाएँ। एडी दाजुले मलाई मेन्टर गरिरहनु हुन्थ्यो, गरिरहनु भएको छ, अनि एडी दाजुको लागि म प्रभुलाई धन्यवाद दिन्छु। म यो यात्रा हिँडिरहेँ एक्लै छुइनँ, एकल काँटे होइन नि फेरि, म एक्लै भुइँ फुटुवा होइन, म माथि थुप्रो मान्छेहरू छ जसले मलाई खबरदार भन्छ, खबरदार। अनि त्यो खबरदार भन्दै गर्दा म प्रभुलाई धन्यवाद दिन्छु, अनि हेरिरहन्छु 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 हेरिरहेको थिएँ, हेरिराखेको छु हेरिराखेको छु। अनि यो लडाइँमा नि प्रभु तपाईँले हामी हाम्रो शत्रुलाई चिन्नुपर्छ। हाम्रो शत्रुको चाहिँ रगत र मासु छैन भनेपछि त्यो चाहिँ को हो भन्नुहोस् त? त्यो चाहिँ दुष्ट आत्मा, डिमोन्स, सैतान भन्छ नि। अब सैतानको कुरा अलिकति गरिहाल्न चाहन्छु। हामी योद्धा अनि लडाकु हौँ भनेदेखि हामीले शत्रु चिन्दै गर्दा हामीले यो कुरा बुझ्नुपर्छ। पहिला नै हामीले चिनेको है स्वर्ग दूतको नाम भन्नुहोस् त, माइकल र गब्रियल, भूतको नाम लुसिफर, यति नै तिनवटा थियो हामीले चिनेको। स्वर्गदूतको नाम भन्नुहोस् माइकल र गब्रियल, माइकल लडाइँ गर्ने, गब्रियल सन्देश बोकेर आउने, भूतको नाम भन्नुहोस् लुसिफर, त्यति नै याद थियो। तर आज आइकन मैले के कुरालाई बुझेँ अनि सिकेँ भने नि त्यति मात्रै होइन रहेछ नि, स्वर्गीय दूतलाई तपाईँले हेर्नुभयो भने कति बेसी स्वर्गीय दूतहरू रहेछ। भजन सन्दर्भ 34 7 तपाईँले हेर्नुभयो भने परमप्रभुको भय मान्नेको वरिपरि स्वर्गीय दूतले सुरक्षाको घेरा बनाउँछ भनेको छ। भजन सन्दर्भ 91:11 हेर्नुभयो भने त्यहाँनिर प्रोटेक्सनको एन्जल छ, जुन प्रोटेक्सनको एन्जलले चाहिँ नि अय्युबको घरानालाई नि घेरेर राखेको थियो। आमेन। नम्बर 1 प्रोटेक्सनको एन्जल भन्नुहोस् त। अनि यो चाहिँ गब्रियल माइकल होइन, यो चाहिँ झुन्डै ग्रुप अफ एन्जल्सहरू हो। अनि अलिक पढ्दै गएको त हिब्रूको 14 लेखेको रहेछ, उद्धार पाइराखेकोहरूको लागि स्वर्गीय दूत चाहिँ सेवा गर्ने आत्मा हो भनेर भनेको रहेछ। सो भनेपछि एउटा ग्रुप रहेछ, हेल्पिङ एन्जल्सहरू रहेछ, के भन्नुहोस् त, हेल्पिङ एन्जल्सहरू, सहायता गर्ने स्वर्गदूत रहेछ। साधु सुन्दर सिंह चाहिँ टिबेट एउटा ठाउँबाट फर्केर आउँदै गर्दाखेरि है उहाँले एउटा ठुलो उर्लन्दो खोलामा है देख्नुभयो, तर्नै नसक्ने पारिपट्टि एउटा मान्छेले आगो पुगेर ताप्दै गरेको देख्छ उहाँले। अनि त्यो मान्छे त उहाँ पौडी खेल्दै छप्लङ छप्लङ त्यो उर्लन्दो पानी भल गरिरहेको छ, तर पनि छप्लङ छप्लङ पौडी खेल्दै आउँछ। पौडी खेल्दै आएर त नि साधु सुन्दर सिंहलाई चट्टै टिपेर फेरि पौडी खेल्दै खेल्दै उता तारिदिन्छ। भरे धन्यवाद दिउँ भनेर यसो फर्केर हेर्दा मान्छे पनि छैन, आगो पनि छैन। को भन्नुहोस् त, त्यो माइकल हो, गब्रियल हो, होइन, त्यो चाहिँ हिब्रूको 14 अनुसार सहायता गर्ने स्वर्गीय दूत हो, हेल्पिङ एन्जल्स हो, हेल्पिङ एन्जल्स हो। प्रेरित 12 चाहिँ पत्रुसलाई नि यहाँनिर साङ्लालाई नि हत्करीले बाँधिराखेको थियो, मण्डलीले प्रार्थना गर्दा गर्दा अनि त्यति बेला आधा रातमा स्वर्गदूत देखा पऱ्यो, साङ्ली अनि हत्करी जम्मै फुस्क्यो। अनि त्यति बेला त्यो स्वर्गदूतले निकालेर नि बाहिर लिएर फलामै ढोका तारेर पर पुऱ्याइदियो, अनि त्यो स्वर्गदूत पनि अल्प्यो। त्यो को भन्नुहोस् त, माइकल गब्रियल होइन, त्यो चाहिँ नि हेल्पिङ एन्जल्स, त्यो चाहिँ सहायता गर्ने स्वर्गदूत हो। एलियालाई स्वर्ग लाने बेलामा नि त्यति बेला अग्निमय घोडा र रथ देखा पर्यो, अनि अग्निमय घोडा र रथ देखा पर्दै गर्दा एलियालाई राम्रो पढ्नु भयो भने नि घोडा र रथले टिपेर लगेको छैन, एलियालाई चाहिँ एउटा भौँरीले टिपेर लगेको छ। के त्यो भौँरी, यो नाङ्गो आँखाले देख्दा चाहिँ भौँरी, तर त्यो चाहिँ नि परमप्रभुको सिंहासन र उपस्थितिमा लगेर जाने नि एन्जल्सहरू हो, एउटा यस्तो ग्रुप अफ एन्जल्स जसले चाहिँ सन्तहरूलाई चाहिँ उहाँको उपस्थितिमा टिपेर लान्छ। आमेन। कतिजनाको सुपर नेचुरल एक्सपिरियन्सेस हुँदै गर्दा गर्दा एउटा हात आयो अनि मैले प्रार्थना गर्दै गर्दाखेरि त्यो हातले मलाई टिपेर लग्यो भन्ने अनुभवहरू तपाईँ सुन्नुभएको होला नि। त्यो को देख्दै गर्दा हात देख्यो, देख्दै गर्दा भौँरी देख्यो, तर यो चाहिँ एउटा यस्तो ग्रुप अफ एन्जल्स हो जसले चाहिँ सन्तहरूलाई चाहिँ स्वर्गमा चाहिँ टिपेर लान्छ। आमेन। आमेन। यो मेरो भाग हो भन्नुहोस् न, म एक्लै छुइनँ रहेछु भन्नुहोस् न। आमेन। म लडाकु योद्धा भएर एक्लै छुइनँ रहेछु भन्नुहोस् त। आमेन। आमेन। अब स्वर्गीय यति छ भने नि दुष्ट आत्माले चाहिँ काउन्टरफिट डुप्लिकेट कपी गर्छ, अनि लुसिफरले पनि त्यस्तै लुसिफर चाहिँ पृथ्वीमा झर्दैन है। यो तपाईँले फेसबुकमा देख्नु होला, तेरो नाम के हो भनेको भिडियोहरू सानसानो आउँछ नि, लुसिफर भन्छ नि, त्यो चाहिँ झुक्काको हो। लुसिफर कहिले पनि पृथ्वीमा आएर एउटा मान्छेलाई नि डिमोनाइज गर्दैन। लुसिफर कहिले झरेको थियो भन्नुहोस् त, बाइबलको अकाउन्टलाई हेऱ्यो भने नि यीशुलाई परीक्षा गर्न लुसिफर आफै झरेको थियो, अन्धकारको शासक आफै झरेको थियो, अनि भन्यो रोटीलाई ढुङ्गालाई रोटी बनाउनुहोस्, हाम फाल्नुहोस् तपाईँलाई स्वर्गदूतले टिप्छ, मलाई दण्डवत मात्रै गर्नुहोस्, सारा संसारको ग्लोरी नेम अनि फेम दिन्छु। यीशुले सबै कुरालाई जित्नुभयो, त्यति बेला चाहिँ लुसिफर आफै आएको थियो। तर पनि पृथ्वीमा दग्दी छ त भन्नुहोस् त, भन्दा पृथ्वीमा पनि कष्ट छ, त्यो कसले भन्नुहोस् त, त्यो चाहिँ बाइबलले भन्छ अशुद्ध आत्मा, त्यो चाहिँ लुसिफर होइन, त्यो चाहिँ लुसिफर मुनि फलन एन्जल्सहरू
झारिएको दुष्ट आत्मा डिमोन्सहरू छ, अनि डिमोन्स अनि पर्सन विदाउट बडी हो. डिमोन्स के अरे भन्नुहोस् त, पर्सन विदाउट बडी, शरीरै नभएको मान्छे जस्तै हो तर त्यसको चाहिँ पर्सनालिटी छ. कोही डिमोन चाहिँ को छ भन्नुहोस् त, कस्तो छ भन्नुहोस् त, आरिसको भूतात्मा छ, अनि उसको पछाडि सबै आरिसै भूतात्मा छ. रिक जोइनरले नि फाइनल क्वेस्टमा यस्तो लेखेको छ, एउटा आरिसको भूतले चाहिँ नि अर्को आरिसको भूतलाई आरिस गर्थ्यो अरे. कस्तो डरलाग्दो, एउटा आरिसको भूतले चाहिँ उसलाई अर्को भूतलाई आरिस गर्थ्यो अरे. र उनीहरू किन आफैमा झगडा परेर मरेन भन्नुहोस् त, भूतात्माहरू नाश भएन, किन उनीहरूको फोकस चाहिँ क्रिस्चियनहरूमाथि थियो, अनि क्रिस्चियनहरूलाई चाहिँ घोडा जस्तो बनेर नि उनीहरूको काँधमाथि चढिराखेको थियो देख्छ रिक जोइनरले. फेरि अर्को भूत कस्तो छ भन्नुहोस् त, मदपानको भूतात्मा. फेरि अर्को डिमोन पर्सन विदाउट बडी, शरीर छैन तर त्यसको रगत पनि छैन, मासु पनि छैन तर पर्सनालिटी छ. अर्को चाहिँ ड्रग एडिक्सनको भूतात्मा. अर्को चाहिँ अश्लील कुरा हेर्नु लगाउने भूतात्मा. अर्को चाहिँ अश्लील कुरा गर्नु लगाउने भूतात्माको त्यसको पल्टन छ. अर्को चाहिँ जोत्ने भूतात्मा, जोत्ने लाइज ढाँट्ने पनि भूतात्मा हुन्छ. म यस्तो मान्छेलाई पनि चिन्छु जो चाहिँ यति साह्रो सफा जोत छ तर तपाईँले आज त्यो मान्छे हेल्पलेस छ त, अनि ही निड्स हेल्प, उसलाई छुटकारा चाहिएको छ. लेस्बियनको भूत आत्मा हो, पर्सन विदाउट बडी हो, त्यो चाहिँ उनीहरूको आइडेन्टिटी होइन. आज मैले नि अनलाइनमा युट्युबमा यो जति सजिलो भने नि अब अलिक वर्ष बादमा यो सजिलो भन्नु पाउँदैन. यति चाहिँ काटेर फेसबुक र युट्युबमा लगाइदियो भने नि मेरो विरुद्धमा चलिहाल्यो आन्दोलन, तर जिम्मा लिन तयार छु म. नामै सत्य, बाँचिन्छ सत्य बोलेर, यीशु ख्रीष्ट घर गइन्छ सत्य बोलेर. आमेन, आमेन. केटाकेटाले माया गर्ने, केटाकेटासँग लभ एफेयर्समा फसिने, उनीहरू यति साह्रो हेल्पलेस छ, यति साह्रो हेल्पलेस छ, उनीहरूलाई हेल्प चाहिएको छ. त्यो डिमोन पर्सन विदाउट बडी हो. यसो थुप्रो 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 हुन्छ, अनि त्यो ढाँट्ने मान्छेले यति साह्रो ढाँटिरहेको हुन्छ, अनि हामीले पनि चाल पाइरहेको हुन्छ, जोतिराखेको छ, तर जोत्नेलाई चाहिँ थाहा छैन उसले जोत्दैछ भनेर. अब तपाईँ हामी परमेश्वरको योद्धा सेना लडाकु हौँ भनेदेखि हाम्रो चालामाला सोचाइ विचार रहन सहन हाम्रो एटिट्युड हाम्रो रेस्पोन्ड रेसिप्रोकेट गर्ने अर्कै ढाँचा हुन जरुरी छ, किनभने हामी लडाएँ नि योद्धा हौँ. आमेन. डल्लो परेर मन मिल्ने भएर फल्नाले ढाँटेको कस्तो लाग्यो, क्या क्रिस्टल ढाँट्यो है, हुन त कस्तो ढाँटेको, हामीले याद पाइराखेको छ ढाँटेको उनीहरूले भन्छ भन्छ. लडाकुले यसो भन्दैन, लडाकुले भन्छ उसलाई नि ढाँट्ने पर्सन विदाउट बडी चाहिँ नि लुकेर सर्प जस्तै भएर नि लुकेर बसिराखेको छ, अनि उसलाई थाहा छैन ऊ एउटा पर्सन भएर पनि ऊभित्र अर्को पर्सन बसिराखेको छ, अनि त्यो पर्सनको चाहिँ नि शरीर नभएकोले गर्दा लुकिराखेको छ. कुनै दिन पाप अधर्म गर्दै गर्दा उसले लिगल राइट ओपन डुवर्स फुट होल्ड पायो, पस्ने ठाउँ पायो, पाप गर्दै गर्दा नबोल्ने कुरा बोल्दै गर्दा नहेर्ने कुरा हेर्दै गर्दा मन दुखाउँदै गर्दाखेरि कुरा गर्दै गर्दा एउटा खुल्ला दैलो जस्तै भयो, अनि ढाँट्ने भूतात्मा सट्याएर लुकेर छपक्कै बस्यो. राति सुत्दै गर्दाखेरि नि त्यहाँनिर गहुँ रोपेको ठाउँमा सामाम रोपेको जस्तै सट्टै लुक्यो, थाहै पाएन. बिस्तारी हेरेको त ढाँट्ने पो भयो, एउटालाई पनि थाहा छ, अर्कोलाई पनि थाहा छ, उसलाई पनि थाहा छ उसले ढाँट्दैछ भनेर, तर ढाँट्ने मान्छेले चाहिँ थाहा छैन म ढाँट्दैछु भनेर. किन भन्दै गर्दा ऊभित्र लुकेर बसेको त्यो ढाँट्ने पर्सनालिटी चाहिँ नि बलियो भएको छ, स्ट्रङ म्यान ऊ चाहिँ यति साह्रो बलियो पुस्टेको छ. आज ढाँट्दा भोलि ढाँट्दा पर्सि ढाँट्दा निकर्सी ढाँट्दा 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 त्यो चाहिँ बलियो भएको छ, त्यो स्ट्रङ म्यान भएको छ. अनि पुर्लुक पुर्लुक अनि त्यो ढाँट्ने डिमोनले चाहिँ नि उसको पर्सनालिटीलाई नि सेभ गर्यो. खास गरी ऊ त पहिलो कोरिन्थी 3:16 पहिलो कोरिन्थी 6:19 अनुसार पवित्र आत्माको मन्दिर हो. पहिलो पत्रुस 2:9 अनुसार राजकीय पुजारी पवित्र जाति परमेश्वरको निजी प्रजा अन्धकारको कुरादेखि उदयको ज्योतिमा ल्याउनु परमेश्वरको महान कार्यको घोषणा गर्नुको लागि बनिएको मान्छे हो. ऊ त प्रार्थनाको घर हो तर कसरी ढाँट्दैछ. प्रभुले चाहिँ अदनको बगैँचामा अब यसले पुरा ढाँटोस् भनेर बनाएको हो, यसले पुरा ड्रग्स खाओस् भनेर बनाएको हो, तर किन ढाँट्ने ड्रग्स खाने व्यविचार गर्ने जोत्ने कुरा गर्ने पाप गर्ने किन भयो भन्नुहोस् त. एउटा सुरुवातमा नि एउटा पाप गर्दै गर्दा सट्टै ढाँट्ने भूतात्मा आयो, सट्टै अश्लील कुरा हेर्ने भूतात्मा आयो, सट्टै नराम्रो काम गर्ने भूतात्मा आयो, सट्टै चोर्ने भूतात्मा आयो, सट्टै मन दुखाउने भूतात्मा आयो. रिस्क भूतात्मा हुन्छ, रिस अननेचुरल रिसहरू देख्नु भएको. मैले एउटा यत्रो फुच्चे नानी देखेको, उसलाई कुनै के गरिदियो मेरो आमाले, यति डरलाग्दो रिस आयो,
मैले हेर्दा हेर्दै त्यो नानीको अनुहार नि रातो रातो थोप्ला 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 जस्तो भयो। मेरो आमालाई यत्रो फुच्चे नानी चाहिँ हिर्काउनु गएको यसरी गऱ्यो। मैले हेरिरहेको छु त्यो नानीको रिस कस्तो एबनर्मल, कस्तो एबनर्मल। अनि रिस सबैलाई उठ्छ नि, रिस त गर तर पाप नगर भनेछ नि। तर कतिवटा रिस हुन्छ जुन रिस चाहिँ नि डिमोनाइज भूतात्माबाट हुन्छ, भूतात्माबाट हुन्छ। अनि त्यो नानी यत्रो फुच्चे नानीले रात थोप्लो थोप्लो रातो अनुहार भयो ए अननेचुरल, अनि उसले उफ उफ गर्यो। मैले हेरिराखेको छु अनि तपाईँले आएछ रिसको पनि भूतात्मा हुन्छ। अनि अनि अर्को मदपानको पनि भूतात्मा माथिपछि कतिजनाले भनेको सुन्नु भएको होइन, म त के हुन्छ के हुन्छ माथिपछि त भूत चढ्छ भन्छ। साँच्चै चढ्छ त माथिपछि, उसले नि उसकै दैलो भत्काउँछ माथिपछि, उसले किनेको प्लेट फुटाउँछ। अनि जब मातले छोड्छ नि बिहानै उठेर, के गरेँ मैले हिजो के भयो, अनि वालेटमा भएको अलिकति पैसाले गएर अब त्यो फुटाएको छ नि त प्लेट, बुढीले यस्तो दिँदैछ नि त, अनि बजारमा गएर प्लेट किनेर लिएर आउँछ, फेरि अर्को पालि खाएको बेलामा फुटाउँछ। उसको रिस यति साह्रो एबनर्मल, मदपान खाएपछि यति साह्रो एबनर्मल। यो सबै चाहिँ नि पर्सन विदाउट बडी डिमोन भूतात्मा हो। नराम्रो कुरा अश्लील पोर्नोग्राफी हेर्नु लगाउने, त्यो भूतात्मा हो। त्यो हेर्दिन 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 हेरिपठायो। अनि त्यो मान्छेले सोच्छ म के साह्रो यस्तो भएको, प्रार्थना गर्नु मन लागेन, बाइबल पढ्नु मन लागेन। उसले सोच्यो म के भएको। जबसम्म त्यो मान्छेले भन्छ नि म के भएको, त्यो पोर्नोग्राफी मास्टरबेसन लस्टको भूतात्मा चाहिँ बलियो बलियो। अँ तँ हो, तँ त कहाँ पवित्र आत्माको मन्दिर, तँ त कहाँ राजकीय पुजारीगिरी, तँ त अश्लील कुरा हेर्ने, अश्लील कुरा गर्ने, तँ त जोत्ने, ड्रग्स खाने पो हो त भन्छ। अनि गिल्ट लिएर आउँछ, त्यसले कन्टेम्नेसन लिएर आउँछ, त्यसले लाजलाई लिएर आउँछ, त्यसले शर्मलाई लिएर आउँछ। अनि दबिँदै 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 पापको आँप एपिटाइट बढ्दै जान्छ। खाएको खाएको, आज सिगरेट खाँदा भएन, गाजा खाँदा भएन, ट्याब्लेटहरू खाँदा भएन, ब्राउन सुगर खाँदा भएन, इन्जेक्सन गर्दा पनि भएन, आज त्यो आँप त्यो एपिटाइट बढेको बढेको बढेको। अनि त्यो झुट बोलेको बोलेको छ, अब मेरो जिन्दगी यस्तो रहेछ, अनि एक दिन म मर्छु, अब म मरिदिन्छु, म मरिदिन्छु, सुसाइड गरिदिन्छु भन्छ। तर त्यो झुट हो, त्यो झुट हो। तपाईँ पवित्र आत्माको मन्दिर हो, तपाईँ प्रार्थनाको घर हो, तपाईँ राजकीय पुजारी र पवित्र जाति हो। आमेन आमेन आमेन। तपाईँले आज यो सबै पर्सन विदाउट बडी। एक दिन यीशु क्राइस्ट गिरासिनीको प्रदेशमा आउनुभयो, अनि गिरासिनीको प्रदेशमा आउँदै गर्दै गर्दा नि त्यति बेला यीशुले टेक्नु बित्तिकै एउटा भूत लागेको मान्छे आयो, अनि भन्यो यीशु तपाईँ किन आउनु भएको, तपाईँ किन समय नबुकी आउनु भएको, तपाईँ परमेश्वरको पुत्र। यीशुले भन्नुभयो चुप लाग चुप लाग, तेरो नाम के हो, तेरो नाम के हो। मैले तपाईँलाई सबै भूतात्माको नाम भने नि त, अश्लील कुरा हेर्नु हुने भूतात्मा, मदपानको भूतात्मा, रिसको भूतात्मा, आरिसको भूतात्मा, रिजेक्सनको भूतात्मा, मन दुखेको भूतात्मा, सेल्फ पिटीको भूतात्मा, सेल्फ पिटीको भूतात्मा हुन्छ। एन्ड आई हेभ सफर्ड, मैले पनि त्यो कुरा सफर गरेको, बाहिर झरार पानी पर्दै गरेको, धुम्मै भइरहेको बेलामा, चिप्लो चिप्लो हिलो भइरहेको बेलामा, गरेर गाडाङ्गुर गरेको बेलामा, ब्ल्याङ्केटमा घुप्टे घुटमुटेर, मलाई त माया गर्ने पनि कोही छैन, पापाले पनि साह्रै माया गरे जस्तो लागेन, आमाले पनि माया जस्तो लागेन, यति साह्रो आफूले माया लाग्दो बनाएँ कि त्यो जेन्युन लाग्यो उसलाई। अलिक परबाट हेरेको भए चाहिँ हाँस उठ्दो थियो, तर त्यही हुँदै गर्दा चाहिँ आई हेट माई सेल्फ पनि भनिहाल्यो। त्यो चाहिँ के भन्नुहोस् त, सेल्फ पिटी, सेल्फ पिटीको डिमोन, आफैलाई माया लाग्दो देख्ने भूतात्मा। तर तपाईँ त कहाँ माया लाग्दो, तपाईँ हामी त यौदाको कुलको चौहानसँग बास गर्ने मन्दिर हो। आमेन आमेन आमेन। कहाँ सुक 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 गर्दै बस्ने, समोसा खानु नपाउँदै गर्दाखेरि चाहिँ मन चार टुक्रा बनाउने हो हामी, हामी त फास्टिङ बस्ने मान्छे हो। आमेन। भनेको जस्तो लुगा नपाउँदै गर्दाखेरि चाहिँ उसले त अस्ति एचएनएमको मगाएको, हामी त सकिँदैन रहेछ, उसले त एडिडासको जुत्ता, हामी त एबी बासमै सकिने रहेछ। त्यो झुट हो, यो सेल्फ पिटीको भूतात्मा आज हामीले चिन्न जरुरी छ। एउटा पोर्नोग्राफी नराम्रो कुरा हेर्ने मान्छेले जुन दिन चिन्छ, आज पो चिने त,
म त पवित्र आत्माको मन्दिर राजकीय पुजारी पवित्र जाति प्रार्थना गरौँ, तँ अश्लील कुरा हेर्नु लाउने भूत आत्मा, तँ चाहिँ अशुद्ध आत्मा, पर्सन विदाउट बडी, शरीर नभएको हो, मैले पाप गर्दा तँ छिरेर लुकिरहेको रहेछस्, आज चिने, आज चिने। अनि हामी घुँडा टेक्छौँ अनि भन्छौँ, प्रभु मैले सबैभन्दा पहिलाचोटि सानो सानो कुरा हेर्दै गर्दा लस्टफुल अभिलाषाले भरिए अनि यो अश्लील कुरा हेर्नु लाउने भूत आत्मा पस्यो, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्, मैले पहिलोचोटि त्यो कुरा हेरेर मैले त्यसलाई इन्जोय गरेँ, इन्टरटेन गरेँ, मैले अटेन्सन दिएँ, मलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले धोइदिनुहोस् अनि मेरो सम्पूर्ण आत्मा प्राण शरीरको मालिक तपाईँ बनिदिनुहोस्। त्यो पर्सन विदाउट बडीलाई आज मैले चिनेको छु, त अब फेला परिस्, त पक्राउ परिस्, त लुकेर बसेको थिएछ होइन, अब येशु ख्रीष्टको ज्योतिमा, योना 8:12 येशु ख्रीष्टको ज्योतिमा तँ अब छर्लङ्गै देखिस्, कता भाग्ने अब, कता कुद्ने अब, किन म त पवित्र आत्माको मन्दिर हो, मेरो शरीरको मालिक येशु ख्रीष्ट हो, ए अशुद्ध आत्मा, अश्लील कुरा हेर्नु लाग्ने आत्मा, अब हटी। तपाईँले आफूलाई आफूलाई वर्षौँ वर्ष सताएको त्यो पर्सन विदाउट बडीको भूत आत्मालाई चिन्यो, तपाईँले आफ्नो जीवनलाई नियाली हेर्नुहोस्, कसले तपाईँलाई कतिचोटि सतायो, अनि त्यो चाहिँ तपाईँ थिएन, त्यो चाहिँ पहिला नै हामीले परमेश्वरको विरुद्ध पाप गर्दा गर्दा त्यो लुकिएर सर्प जस्तै बसेर त्यसले धुर्त सर्पसँग किन शैतानले तुलना गर्यो दुष्ट आत्मालाई भन्दा चाहिँ नि, त्यो चाहिँ यति साह्रो क्यामोफ्लाज यस्तो लुकिएर बस्छ थाहै हुँदैन, तर जब ज्योति चम्किन्छ नि, जब आगो जल्छ नि पवित्र आत्माको, त्यसको प्वाल र दुलोबाट त्यो निस्किएर आउँछ। बलियो मान्छेको घर लुट्नु भने पहिला त्यसलाई बाँध्नुपर्छ भनेको छ, अन्त मात्रै उसको घर लुट्न सकिन्छ। त्यो डरको भूत आत्मा, त्यो लाजको भूत आत्मा, सेल्फ पिटीको भूत आत्मा, ड्रग एडिक्सनको भूत आत्मा, यो सबै जोत्ने भूत आत्मा, अश्लील व्यभिचारको भूत आत्मा, हामीले मो मलाई मो मैले गर्दा मैले मो के साह्रो रुँदा, त्यो बलियो भएको छ, म होइन हामी होइन, त्यो चाहिँ अर्कै पर्सन हामीभित्र लुकेर बसेको थियो। जुन दिन एउटा मान्छेले यो कुरा बुझ्छ नि, ऊ चाहिँ 80% जस्तो नि छुटकाराको बाटोभित्र हिँडिसकेको हुन्छ। आमेन, आमेन, आमेन। हाम्रो शत्रु, हाम्रो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन, हाम्रो शत्रुको चाहिँ शरीर र मासु छैन, हाम्रो शत्रुको चाहिँ शरीर र मासु छैन, हाम्रो शत्रुको चाहिँ शरीर र मासु छैन। एकजना बहिनीलाई मैले प्रार्थना गर्नु बोलाएको थिएँ अनि ऊ आयो, अनि ऊ चाहिँ नाम जग्गा केही पनि भन्दिनँ, तर यो किन भन्दैछु भने तपाईँको विश्वास बढोस् भनेर मात्रै, कसैलाई लाज पार्न लाग्यो होइन, तर यो गवाईले तपाईँलाई अझै हेल्प होस् भनेर मात्रै। त्यो बहिनी आयो अनि त्यो बहिनीको लागि प्रार्थना गर्दै थिएँ, त्यो बहिनीले त्यो खातामा लिफामा किसिम किसिम लेखेको थियो, अनि जसवा सेल हुनुभन्दा अलिक छिटो उसलाई बोलाएको थिएँ, अनि ऊ आयो अनि उसलाई प्रार्थना, उसको सबै सरसामान लिएर आएको थियो अनि उसको लागि प्रार्थना गर्दै उसलाई पुरा सताएको थियो। बेलुका भएपछि उसलाई उसको आत्माले टिपेर कहाँ अँधेरोमा लान्थ्यो अरे, बिहान उठ्दै गर्दा उसलाई कुटेको जस्तो जिउ दुख्ने, ऊ हेल्पलेस भइरहेको थियो, अनि प्रार्थनाको लागि आएको थियो अनि उसको लागि प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, उसलाई ग्रहण गराउँदै थिएँ, उसले रिपिट गर्दै थियो, रिपिट गर्दै थियो, रिपिट गर्दा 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 लडिगयो, अनि लडेर जाने बित्तिकै उसले लड्नु बित्तिकै के भयो भन्नुहोस् त, त्यो बहिनीले एउटा अर्कै खालको भाषा बोल्यो, अर्कै खालको भाषा बोल्यो, अनि त्यो भाषा बोल्दै गर्दै गर्दा नि, तर पवित्र आत्माले त्यो भाषालाई चाहिँ बुझ्नु दिइरहेको थियो, त्यो भूतले के भन्दै थियो भन्नुहोस् त, त्यो पर्सन विदाउट बडीले के भन्दै थियो भन्नुहोस् त, म जाँदिनँ, म जाँदिनँ, म जाँदिनँ भनेर भन्दै थियो। अनि त्यो प्रार्थना गर्नु, त्यो बहिनी छुटकारा भयो, बरु जसो सेल सुरु भयो त्यहाँ पनि ऊ बहिनीको जीवनमा फेरि पनि प्रभुले छुटकारा ल्याउनु भयो, अहिले त्यो पनि राम्रो छ, हिल छ, राम्रो पढ्यो पनि, आमेन। त्यो बहिनीले तर उसको जीवनको गहिरो कुरा सेयर गरेँ, जो चाहिँ म तपाईँलाई पनि भन्न सक्दिनँ, जो त मेरो आमा बाबु मेरो नजिकलाई पनि त भनेको छुइनँ भनिदिनु, कसैलाई पनि भन्दिनँ, किनभने म लडाएको हो, म चाहिँ गसिप गर्ने होइन, म लडाएको हो, म चाहिँ एउटाको कुरा सुनेर अर्कोलाई भन्ने होइन, लडाकुले चाहिँ गुड सिक्रेट किपर हुन जरुरी छ, लडाएको गुड सिक्रेट किपर हुन जरुरी छ। तपाईँ यदि लडाइँमा हुनुहुन्छ भने नि घाइते योद्धाहरू आएर भन्छ, गहिरो कुरा भन्छ, म कसरी घाइते भएँ भन्दै गर्दाखेरि, मेरो हस्बेन्ड हुँदा हुँदा मैले बोयफ्रेन्ड बनाएको थिएँ, म कसरी एन्जाइटीमा पुगेँ, म डिप्रेसनमा कसरी गएँ भन्दाखेरि, मेरो वाइफ हुँदा हुँदा मैले गर्लफ्रेन्ड बनाएर मैले व्यभिचारमा लडेको थिएँ, अनि एउटा टाइमदेखि मलाई डर लाग्न थालेँ, यसरी म एन्जाइटीमा गएँ, घाइते लडाकुहरू आइकन तपाईँलाई गुप्त अनि गहिरो कुरा भन्छ, अनि सुनेर चाहिँ तपाईँले फल्ना गएर सुन्नुहोस् न, ऊ त यस्तो पो भएको रहेछ त, प्रार्थना गर्दा भनेको मलाई, प्रार्थना गर्दा भनेको मैले मलाई, ऊ सबै कन्फेस गरेँ नि, कन्फेस गरेँ नि, यो लडाएको होइन, यो चाहिँ साह्रो टाढोसम्म हिँड्ने मान्छेको सङ्केत होइन, यो चाहिँ यात्रा सिद्ध्याउने दौड सिद्ध्याउने मान्छेको सङ्केत होइन, यो चाहिँ कुरा गर्ने कुरौटे गसिप गर्ने मान्छेको सङ्केत हो, लडाएको चाहिँ जहिले पनि गुड सिक्रेट किपर हुन्छ,
मेरो आमा पापालाई त भनेको छुइनँ, उसले मलाई के भन्यो भनेर आज तपाईँलाई पनि त भन्दिनँ। तर त्यो बहिनीको जीवनमा यस्तो साह्रो घटनाहरू थियो जुन घटनाले गर्दा उसको जीवनमा डर अनि बेलुका उसको आत्मालाई आँटी पेरेर बिहान बिउजिँदै गर्दा कुटेको जस्तो जिउ दुख्थ्यो, प्रभुले उसलाई हिल गर्नुभयो। हाम्रो लडाइँ हाम्रो शत्रुको रगत र मासु छैन, हाम्रो लडाइँ रगत र मासुको विरुद्धमा होइन। म यस्तो ढाँट्ने मान्छे पनि चिन्छु तर म उनीहरूलाई प्रेम गर्छु किनकि उनीहरू पवित्र आत्माको मन्दिर हो। म यस्तो मान्छेहरू चिन्छु जसले ढाँटेको छ, जसले ड्रग्स खान्छ, जसले बारम्बार कप्ती कुरा गरिरहन्छ। मलाई थाहा छ यो मान्छेले पनि, यो मान्छे साह्रो भर पर्दो छैन। मलाई थाहा छ यो मान्छेले काहीँ न काहीँ गयो भने मेरो हात छोडिदिन्छ, साप पनि छोडिदिन्छ, थाहा छ। किनभने मान्छेको स्वभाव चाहिँ नि बलेको आगो ताप्ने स्वभाव हो, बलेको आगो ताप्छ, जुन दिन बल्न छोड्छ नि छोडिदिन्छ। तर परमेश्वर चाहिँ नि बलेको आगो मात्रै ताप्ने र खडानी भएपछि छोडिदिने होइन, उहाँ चाहिँ खडानीलाई सुन्दरतामा परिवर्तन गर्ने ईश्वर हुनुहुन्छ। आमेन, आमेन, आमेन। लडाकुले चाहिँ घाइतेलाई छोड्छ, त्यसलाई आर्मीले जहिले पनि सिकाउँछ घाइतेलाई छोडिदिनु भनेर सिकाउँछ। भन्नुहोस् त पिक्चरतिर हेर्नुभएको होइन, गोली खाएको मर्नु आँटेको भए पनि नि काँप्न सकि नसकी पनि बोकेर लान्छ। संसारको मुभी मेकरहरूले पनि बुझिसक्यो आर्मी वर मुभी बनाउँदा चाहिँ घाइतेहरूलाई छोड्नु हुँदैन, कन्ट्रोभर्सी हुन्छ भनेर आर्मीहरूले च्यालेन्ज गर्छ। कस्तो तपाईँले मुभी बनाएको, घाइतेहरूलाई त छोडेको पो पो देखाउनु भएछ त। हाम्रो आर्मीहरू त्यस्तो छैन, घाइतेहरूलाई पनि बन्दुक खाएकोलाई पनि बोकेर लान्छ। अनि त सकि नसकि भए पनि एक्स्ट्रा खर्च लगाएर भए पनि नि घाइतेहरूलाई पनि बोकेर नि लाँदै गरेको आर्मीहरू हुन्छ। बरु उसलाई गोली खाओस् तर घाइतेलाई चाहिँ छोड्नु हुँदैन। हामी चाहिँ घाइतेहरूलाई छोड्ने होइन, घाइतेलाई चाहिँ उठाउनेहरू हौ। यो त घाइते हुन्छ कोही बेला, यो त लड्छ होला कोही बेला, यो त कमजोर हुन्छ कोही बेला, तर छोडिदिनु हुँदैन, छोडिदिनु हुँदैन। त्यो योद्धाको हात सम्हालेर उठाउनुपर्छ, किन उसँग जुन चाहिँ अभिषेक, जुन वरदान, जुन चाहिँ शक्ति र जुन सामान, जुन चाहिँ ग्रेस, जुन चाहिँ नियति बोकेको छ त्यो मसँग छैन, उसँग मात्रै छ। अनि मैले उसलाई उठाउनुपर्छ। ऊ लड्यो भने उसँग जोडिएको हरेक नियति भएको मान्छे पछि पर्छ, तर ऊ उठ्यो भने चाहिँ उसले हजारजनाले परमेश्वरमा लिइकन आउँछ। आमेन, आमेन। त्यति बेला नि पत्रुस नि ब्याकस्लाइड भएर नि अब म माछा मार्न जान्छु भने पत्रुसले एउटा योद्धा आज घाइते हुँदैछ, भविष्यको डर अनि फिक्रेले उसलाई सताउँदैछ, अनि योना 21 आएर भन्यो अब म माछा मार्न जान्छु। अनि पत्रुस माछा मार्नु पनि गयो। तर त्यो दिन नि घाइते पत्रुसको अगाडि नि यीशु कृष्ण आउनु भएकोमा नि पेन्टिकोस्टको दिनमा नि 3,000 नि यीशुलाई नि विश्वास गर्थेन। पत्रुस सँगसँगै नि पत्रुसले त्यो नि उसँग जोडिएको नियतिको मान्छेलाई नाश गरी पठाउँथ्यो। तबिता भन्ने मान्छेलाई चाहिँ पत्रुसले बौरी उठायो मरेकोबाट। युटाइकस भन्ने मान्छे चाहिँ पावलले बेसी लामो बोल्दै गर्दा चाहिँ 3 पछाडिँदा मरेको फेला पऱ्यो, अनि युटाइकस भन्ने मान्छेलाई चाहिँ पावलले बौरी उठायो। अनि 12 रगत बग्ने स्त्री, 12 त्यो मरेको ठिटी र 9 विधुवाको छोरालाई चाहिँ यीशुले बौरी उठाउनु भयो। यहाँ तपाईँले एउटा कुरालाई हेर्नुभयो भने चाहिँ यो बुझ्नुहुन्छ, यीशुले तबितालाई बौरी उठाउनु भएन, पत्रुसले त्यो 12 केटीलाई बौरी उठाएन। किन भन्नुहोस् त, किनभने यीशुसँगको नि यीशुले पिताले के गरेको देख्नुभयो भन्दा नि 12 त्यो मरेको ठिटीलाई बौरी उठाउने डेस्टिनी, नियति, कल, अनुइन्टिङ यीशुसँग थियो। तर तबितालाई बौरी उठाउने कल र नियति र डेस्टिनी चाहिँ पत्रुसँग थियो। त्यसले गर्दा नि तपाईँ नि यो त फाइरी प्रिचर्सहरू थियो नि त, फाइरी आगो जस्तो बोल्नेहरू थियो। तर पनि तपाईँहरू परिवर्तन भएन, म पनि परिवर्तन भएन, तर एउटा मान्छे थियो जुन मान्छेले बोल्दै गर्दा तपाईँ चेन्ज भयो। एउटा मान्छे थियो जसले प्रचार गर्दै गर्दा सिम्पल मेसेजले तपाईँको जीवन नि सदालाई चेन्ज भयो। के भएको थियो भन्नुहोस् त, प्रभुले तय गरेको थियो सत्य राई बोल्दै गर्दा म फलाना फनालोलाई मेरो घरमा म फर्काउँछु, एडी योन्जन बोल्दै गर्दै गर्दाखेरि म फलाना फलालो चाहिँ एडीको हिस्सामा दिँदैछु, एडी बोल्दा मात्रै नि म त्यसको जीवनलाई एडीको सम्पत्ति तुल्याइदिन्छु। सियोन राय बोल्दै गर्दा फलना फलनालाई चाहिँ म चेन्ज गर्छु अनि सियोनको सम्पत्ति तुल्याइदिन्छु। त्यसले गर्दै गर्दा एउटा लिडर चाहिँ घाइते भएर हिँड्नु छोड्यो भने चाहिँ नि धेरैजनालाई नि धेरैजनाको नियतिलाई नि बन्द गरिदिन्छ। किनभने सत्य राई, सियोन राई, एडी योन्जन, जोन गुरुङ, विजय राई, विजय मुखिया है, सिल्भानस दाजु, सोलोमन दाजु, मेरी नाना, संसारमा एक एकजना मात्रै छ। अस्ट्रेलिया अमेरिकामा जानुहोस् कि म जस्तो कोही छैन, किनभने म परमेश्वरको हातको मास्टरपिस हो अनि मसँग धेरैजनाको नियति जोडेको छ। अनि तपाईँहरूसँग पनि तपाईँ रोकिनु हुँदैन। हिँड्ने मान्छे चाहिँ रोकिनु हुँदैन, नहिँड्ने मान्छे पनि हिँड्नु थालिहाल्छ।
तर हिँड्ने मान्छे चाहिँ रोकियो भने नि नहिँड्ने मान्छे त झन् रोकिहाल्छ। म चाहिँ रोकिनु हुँदैन, यीशु क्रिस्टको नामको त हिँडेको हिँडेको गर्नुपर्छ। अनि म हिँडेको हिँडेको गऱ्यो भने चाहिँ नहिँड्ने मान्छेले एक दिन त सोच्छ हिँड्नै पर्ने रहेछ भनेर। हाम्रो लडाइँ रगत र मासुको विरुद्धमा होइन, हाम्रो लडाइँ चाहिँ प्रधानता अन्धकारको शक्ति र आकाशको शासकहरूको विरुद्धमा हो। अब यहाँनिर फलाना र ढिस्का अर्काको कुरा गर्दै समय बित्दैछ भने नि हामीले शत्रु चिनेको छैनौँ। तपाईँले आछ आतङ्कवादीले पनि एक दिन सोच्छ क्या, म किन यस्तो राम्रो मान्छे भएको होला है, कसरी राम्रो हुन्छ होला है, तर ऊ हेल्पलेस छ त। घिनलाग्दोभन्दा घिनलाग्दो मान्छे पनि भित्र डिप इनसाइड उसले नि लभ खोजिराखेको छ। तपाईँ हामी लडाएको हौ, हामीले आज लडाइँ लडेन भने नि धेरैजनाले नि विश्राम अनि धेरैजनाले नि रेस्टलेसको सिचुएसनमै रहन्छ। त्यसले गर्दा तपाईँले अघि दिन भन्दैछु तपाईँ लडाएको हो, तपाईँ योद्धा हो, तपाईँ सेना हो, तपाईँ हामीले लडाइँ लड्न जरुरी छ। यो लडाइँ कहाँ लडिन्छ भन्नुहोस् त, यो लडाइँ चाहिँ घुट्नामा लडिन्छ, यो लडाइँ चाहिँ प्रार्थनामा लडिन्छ, यो लडाइँ चाहिँ उपवासमा लडिन्छ। अनि यो लडाइएको चाहिँ याकुब 4:7 एउटा रणनीति दिएको छ, अनि यो भनेर म प्रार्थना गर्न चाहन्छु। याकुब 4:7 यसो भनेको छ, परमेश्वरको अधीनमा बस्छ नम्बर 1, दुष्टको विरोध गर नम्बर 2, अनि त्यो भाग्छ नम्बर 3। हामी थुप्रोजना क्रिस्चियनहरू किन घाइते छ भन्नुहोस् त, प्रभुले यो भन्यो मेरो प्रजा ज्ञानको कमीले नष्ट भइरहेछ। त्यो ज्ञान चाहिँ हिस्ट्रीको ज्ञान होइन, साइकोलोजीको ज्ञान होइन, त्यो ज्ञान चाहिँ नि यो संसारको ज्ञान होइन, म्याथमेटिक्सको ज्ञान होइन, फिलोसफीको ज्ञान होइन, त्यो ज्ञान चाहिँ परमेश्वरको तरिकाको ज्ञान। परमेश्वरको तरिकाको ज्ञान नभएर, परमेश्वरको तरिका ज्ञान नभएर नष्ट भइरहेछ। तर प्रभुले तपाईँहरूले एउटा तरिका दिँदैछ याकुब 4:7, परमेश्वरको अधीनमा बस्छ नम्बर 1, दुष्टको विरोध गर नम्बर 2, अनि त्यो तिमीहरूबाट भाग्छ नम्बर 3। भाग्ने चाहिँ कति नम्बरमा छ भन्नुहोस् त, 3 नम्बरमा। विरोध गर्ने कति नम्बरमा छ भन्नुहोस् त, हजुर हजुर अझ जोडले भन्नुहोस् न, नम्बर 1 चाहिँ के छ, परमेश्वरको अधीनमा बस्छ। ल, अधीनमा बस्नुहुन्छ कसरी बस्नु, धेरैचोटि हामीले मिस्टेक गरेको छौँ, नम्बर 2 एकैतालमा गर्ने भएको छौँ है, नम्बर 2 एकैताल, नम्बर 2 आउनुभन्दा 1 आउँछ नि, तर नम्बर 2 गरेको छ यीशु ख्रीष्टको नाउनकोमा हट्टी हट्टेर जा हट्टेर जा हट्टेर जा। एउटा ठाउँमा नि एकजनाले यसरी हटेर जा भन्दै थियो अरे, अनि भूतले के भनेर भन्छ त, ओइ तैँले खैनी खाएको भन्थ्यौ। भूत त इमोसन होइन नि, भूत त पर्सन विदाउट बडी हो, त्यसलाई सबै थाहा छ, त्यसलाई सबै थाहा छ। हामीले बाटोमा, कमराहरूमा, कोठाहरूमा, हरेक ठाउँमा, अहिले यहाँ वचन सुन्दै गर्दा हाम्रो मोटिभ कस्तो छ, त्यो चाहिँ नि दैलोमा नि गर्जन सिंह जस्तो भएर नि कसलाई खङ्ग र पर्खिरहन्छ अरे, त्यसले हाम्रो एक्टिभिटिजलाई वाच गरिबस्छ। त्यो भूतले के भन्नुहोस् त, हट्टी हट्टी, फ्रिक्वेन्सी पनि राम्रै छ, भाग्ला भाग्ला जस्तो छ आवाजको टोन पनि, हट्टी हट्टी हट्टी, यतिको भन्दा भाग्नु भने नि दुष्ट नि मेरो आवाजको फ्रिक्वेन्सीले होइन, मेरो आवाजको त्यो टोनले होइन, दुष्ट चाहिँ नि यीशु ख्रीष्टको नाम रगतमा अनि उहाँले हामीलाई गरेको अभिषेक र अख्तियारको शक्तिमा चाहिँ भाग्छ। त्यो आवाज सानो पनि हुनसक्ला, त्यो आवाज ठुलो पनि हुनसक्ला, कसैको सानो आवाज होला, कसैको ठुलो आवाज होला, परमेश्वरले आफ्नो तरिकाले बनाउनु भएको छ। एक दिन एउटा भूत लागेको मान्छेलाई नि पुरा डाँट्योहरू पुरा डाँट्योहरू पुरा 3 घन्टा भए जाँदै जाँदैन, सेक्रेटरीहरूले त्यहाँको अरू सेवकहरूले डाँट्योहरू जाँदै जाँदैन, एएलएन भन्ने मान्छे हाम्रो यहाँसँग नि आदरणीय शरण ब्राइनको बाजे है, ग्रान्ड फादर, उहाँ आउनु भएर कि अनि कानमा गएर मध्ये भनेको थियो कि गरेर भाग्यो अरे, अनि त्यो 3 घन्टा डाँट्नेलाई चाहिँ कस्तो लाग्यो होला हौ, हट्टी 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 भन्दा पनि गएको छैन, कानमा मध्ये गरेको थियो गरेर भाग्यो अरे। त्यो सेक्रेटरीलाई त पुरा उथुल पुथुल भयो अरे, अनि के भन्यो बुढोले, के भन्यो के भन्यो के भन्दा चाहिँ गयो, आँट गरेर सोध्यो अरे कि तपाईँले के भन्नुभएको थियो, हामीले 3 घन्टा डाँट्यो र पनि गएन, ए एनएल यसो भनेर क्या, मैले केही भनिनँ, मैले यही मात्रै भने, म चाहिँ एएलएन हो है मात्रै भनेको थिएँ अरे, एएलएनको नाममा भागेको होइन, तर एएलएनले कस्तो जीवन जिएको थियो, एएलएनलाई चाहिँ भूतले चिन्थ्यो, 10 खेप धुलाइ भेटेको मान्छेलाई चाहिँ माघे मेलामा पनि चिन्छ धुलाइ खानेले, हो कि नहोस् त, 10 खेप पिटेको छ नि, पिटेको छ भने नि धुलाइ खानेले चाहिँ नि माघे मेलामा पनि चिन्छ धुलाइ दिनेलाई,
यदि एउटा मान्छेले गुप्तमा अनि गुप्तमा कसैले नदेखेको नहेरेको बेलामा पाप अनि अधर्म लसलाई व्यभिचारलाई घमण्डलाई आरिसलाई अरूको उन्नति हुँदै गर्दाखेरि जिटिटिटि हुने थियो आरिसलाई अनि हरेक कुरालाई जित्दा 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 हटी म तँलाई स्वीकार्दिनँ म चाहिँ पवित्र आत्माको मन्दिर घमण्डको हातमा हटेर जा आरिसको हातमा हटेर जा व्यभिचारको हातमा हटेर जा अश्लील कुरा हेर्नु लगाउने भूतातमा हटेर जा मदपान फेरि खानु लगाउने हातमा हटेर जा तेरो अधिकार छैन तेरो हिस्सा मेरो जीवनमा छैन त्यो हटी ईश्वरको नाम तँलाई म हटी न्याय गर्दैछु हिब्रु 12:29 चाहिँ पवित्र आत्माको आगो भस्म हुने आगोले म तँलाई जलाउँछु भूतात्मालाई त कति भेट्यो होला भन्नुहोस् त 10 खेप धुलाइ भेटेको भूतात्माले चाहिँ नि धुलाइदिनेलाई चिन्छ ए एलियनको नाम सुनेर भाग होइन नि ए एलियनले चाहिँ कतिचोटि चाहिँ त्यसलाई रिजेक्ट गरेको थियो आज यसले फेरि पनि मलाई पिर छ भनेर चाहिँ भागेको यीशुको नाम अनि रगतमा मलाई दनक लगाउँछ भनेर भागेको म चाहिँ ए एलियन हो है वेस्ट बेङ्गलमा एकजना अङ्कल हुनुहुन्छ सिल्वानस दाजुले कुरा गर्नुहुन्छ भूतात्मा आदरणीय जय पावल भन्ने अङ्कल हुनुहुन्थ्यो अरे भूतहरूले चाहिँ यसो भन्थ्यो अरे भाग जय पावल आयो भन्थ्यो अरे कस्तो अभिषेकमा त्यो मान्छे हिँड्थ्यो होला सुन्नुहोस् त प्रेरित 19 अध्यायमा नि इस्केवास भनेको छोरा 7 छोराहरूले यही मिस्टेक गर्यो प्रेरित 19 पावलले प्रचार गरेको यीशु ख्रीष्टको नाउँमा हटेर जा भनेको थियो कि भाग्नुपर्ने नि त भूतले चिन्छ भूतले चिन्छ ए यस्तो हेरेर म पावललाई पनि चिन्छु म यीशुलाई पनि चिन्छु तिमीहरू चाहिँ को बाइबलले भनेको छ उनीहरू चाहिँ झारभुके डुलुवा थियो भनेको छ तिमीहरू चाहिँ को यस्तो पिट्यो यस्तो पिट्यो त्यो भूतात्मा एकजनाले चाहिँ 7 जनालाई चाहिँ लुगा च्याताएर नि आधा पिल्ठो घाइते भनेर चाहिँ भागारे भाग भयो भनेको छ अनि एफिसीभरि यीशुको नाउँको कदर भयो भूतात्माले चिन्छ परमेश्वरले मात्रै हामीलाई चिन्नुहुन्न उहाँले त चिन्नै हुन्छ तर भूतात्माले थाहा छ कौन कितने पानी में है कौन कितने पानी में है कौन कितने पानी में है भूतात्माले याद छ हाम्रो लडाईँ रगत र मासुको विरुद्धमा होइन तर अन्धकारको शक्तिको विरुद्धमा हो परमेश्वरको अधीनमा बस्नु भनेको चाहिँ नि अस्ति मैले एउटा कुरा भन्दै थिएँ फादर डानियल न्यासले नि चार्ल्स फिनीले एकतालाई प्रचार गर्दा 1,00,000 जस्तो मान्छे बाँच्थ्यो तर 1,00,000 मास्टरमा के थियो भन्नुहोस् त एउटा चार्ल्स फिन्नीसँगको प्रेयर पार्टनर इन्टरसेसर फादर डानियल न्यास चाहिँ अगाडि चार्ल्स फिनीको क्रुसेड हुने ठाउँमा 3 दिन अगाडि नै जान्थ्यो अरे 3 दिन अगाडि गएर चाहिँ उसले प्रार्थना गर्थ्यो अरे खाना नखाइ पानी पनि नपी 3 दिन 3 रात प्रभु क्षमा गरिदिनुहोस् यो शहरमा भएको पाप अनि अधर्म तन्त्र मन्त्र अबोर्सन ठुलो जात सानो जात छुटाउने हरेक कुरा अन्यायको कुराहरू हरेक कुरालाई प्रभु तपाईँले क्षमा गरिदिनुहोस् क्षमा गरिदिनुहोस् क्षमा गरिदिनुहोस् क्षमा गरिदिनुहोस् प्रभु सत्यलाई झुट अनि झुट झुटलाई चाहिँ सत्य भनेको पापलाई क्षमा गरिदिनुहोस् 1 दिन होइन 2 दिन होइन 3 दिन जब डानियल न्यासले फादर न्यासले प्रार्थना गर्दा गर्दा पश्चाताप गर्दा गर्दा पश्चाताप गर्दा गर्दा त्यो पार्टिकुलर सिटीको नि मालिकलाई चाहिँ नि फादर डानियल न्यासले नि चेन्ज गरिदिन्थ्यो त्यो सहरको मालिक भलाई अबोर्सन थियो होला त्यो सहरको मालिक भलाई ड्रग एडिक्सन थियो होला तर त्यो सहरको मालिक भलाई मर्डर थियो होला त्यो सहरको मालिक भलाई व्यभिचार थियो होला तर फादर डानियल न्यासले नि सरी प्रभु सरी फादर सरी हामीले साँच्ची पाप गरेको साँच्ची पाप गरेको फादर डानियल न्यासले नि त्यो सिटीको मालिकै चेन्ज गरिदिन्थ्यो जब मालिक चेन्ज हुन्छ नि मैले बस्ने छ भने नि सफा कोठा दिनुहोस् कि मैलाई बनाइदिन्छ तर सफा बस्नेलाई नि मैला कोठा दिनुहोस् कि सफा बनाइदिन्छ जब मालिक चेन्ज भयो नि त्यति बेला नै डानियल न्यासले खिर्कीबाट यस्तो हेर्थ्यो अरे मान्छेहरू नि बाटोमा रुँदै गरेको देख्थे अरे उनीहरू नि ग्रोनिङ चित्कार गरिदेख्दा त्यति बेला चाहिँ डानियल न्यासले भन्थे अरे अब चार्ल्स फिनीलाई बोलाउने समय आयो अनि आएर चाहिँ बोल्दा मात्रै नि भूमि यस्तो तयार एकैतालमा 1,00,000 यीशुलाई विश्वास गर्थ्यो एकैतालमा परमेश्वरको अधीनमा बस्नु भनेको चाहिँ नि हाम्रो जीवन हाम्रो घरान हाम्रो सहरहरूको मालिक चाहिँ प्रभुलाई बनाउनु हो अनि जब उहाँ मालिक भन्छ नि त्यति बेला चाहिँ दोस्रोमा चाहिँ भन्छौ परमप्रभुको अधीनमा बस्छ पश्चाताप गरेर क्षमा हामी सबै कुरा अधीनमा ल्याऊ अब दोस्रोमा चाहिँ भन्छ येशु ख्रीष्टको नाम रगतमा अब त मेरो जीवन मेरो परिवारको मेरो प्रभुमा नबाचेको घरानाको मेरो सहरको मेरो गाउँको मालिक होइन हटी हटेर जा निस्केर जा त्यति बेला चाहिँ त्यसले सुन्छ यसो हेर्छ मैले अधिकार गुमाइसकेछु मैले होल्ड गुमाइसकेको छु अनि तेस्रोमा भन्छ त्यो चाहिँ भागेर जान्छ अरे
यहीँ सक्दैन कथा। बाइबलले भन्छ दुष्ट आत्मा भागेर गएपछि चाहिँ उजाड भूमिमा जान्छ अरे, त्यो फर्केर आइकन फेरि आफ्नै घरमा फर्केर सातजना लिएर आउँछ भनेको छ। हामी इसाईले गरेको गल्ती चाहिँ नि, लडाइँ लड्नुभन्दा अगाडि हामी खुब प्रार्थना गर्छौँ, खुब उपवास बस्छौँ, लडाइँ लडिसकेर चाहिँ हात हतियार थन्काइ पठाउँछौँ। मुक्तिको टोप, धार्मिकताको छातीपाता, सत्यताको पेटी, सुसमाचारको तयारीको जुत्ता, विश्वासको ढाल, आत्माको तरबार। अनि यो पछाडि चाहिँ के हो खाली किन भयो भन्नुहोस् त, हामीले एकअर्काको लागि प्रार्थना गरिदिनुपर्छ। सुलमान दाजु, सुलमान दाजु दुबईमा हुनुहुन्छ, हामीले प्रार्थना गरिदिनुपर्छ। फेरि हाम्रो प्रार्थना चाहिँ एउटा ढाल हो। यो प्रार्थना नगरिदिँदै गर्दा कति लडाकुहरू घाइते भएको छ। अनि तपाईँले आछ, जब त्यो भागेर जान्छ नि त्यो फेरि आउँछ। लडाइँ लड्नुभन्दा जतिको तयारी थियो नि, लडाइँ लडिसकेर पनि त्यतिको चनाको हुन जरुरी छ। धेरैजना किन फेरि घाइते भयो भन्नुहोस् त, कस्तो राम्रो सेवा भयो है, भोज पनि भाग्यो है, हालेलुया। त्यहाँदेखि एक मिनटको धन्यवादी प्रार्थना गर्छ, प्रभु पैसा पनि जुट्यो, सबै जुट्यो, हालेलुया, धन्यवाद। एक मिनटको धन्यवादी प्रार्थना, तर अगाडि कतिको सिरियस थियो भन्नुहोस् त, इन्टेन्सिटी सुरु हुनु भन् सुरु हुँदा कस्तो थियो, तर लडाइँ जितेर नि इन्टेन्सिटी कस्तो घट्यो। अन्तम कुरा, अन्तिम कुरा गरेर म प्रार्थना गर्न चाहन्छु, लडाकुले लडाइँ गरेन भने लडाकु हार्छ। हामी कति बेला हार्यौँ भन त भन्नुहोस् त, हामी त्यति बेला हार्यौँ यसो गरेर सुन्तली र धुर्मुसको भिडियो हेर्दै, कमेडी विथ कपिल शर्मा गए हेर्दै गर्दै गर्दा चाहिँ अल्छी ल्याएको चिप्स खाँदै दाउद चाहिँ नि राइट टाइममा रङ प्लेसमा थियो। स्प्रिङ टाइममा चाहिँ राजाहरू लडाइँको लागि निस्किन्थ्यो, तर दाउद चाहिँ नि महलमा रेस्ट गर्दै थियो। के लडाइँ लड्नु, के प्रार्थना गर्नु, प्रभु बुझ्नुहुन्छ, के बाइबल पढ्नु, उपवास त मेरो ग्यास्ट्राइटिस छ भन्दै लडिरहेको थियो। हाई काट्दै निस्क्यो कौसीमा, तल बेतसेबालाई देख्यो, लसले भर्यो, बेतसेबालाई बोलायो, बेबिचार गर्यो, बेबिचारी त्यहाँदेखि हित्ती उरियाले लडाइँको मैदानमा पठाएर मर्डर गर्यो। त्यो चाहिँ नि सहिद भएको थिएन हित्ती उरिया, त्यो चाहिँ मर्डर थियो, मास्टर माइन्ड चाहिँ दाउद थियो। लडाकु चाहिँ राइट टाइममा रङ प्लेसमा हुँदै गर्दा, एउटा योद्धा, एउटा सेना, एउटा लडाकु चाहिँ लडाइँ नगरेर, लडाइँ नगरेर, वार नगरेर, ब्याटल नगरेर, वारफेयर नगरेर, यदि रेस्ट गर्यो, हात त्यसलाई राखिदियो, प्रार्थना गरेर, उपवास बसेन, प्रभुसँग जोडेन, धन्यवाद दिएन, आफैले भन्दा अरूलाई श्रेष्ठ ठानेन, यसको रहदे धोएन, नम्रतामा घटेन भनेदेखि, उसले विश्राम गरेदेखि भने, अब त पेल्छु अनुभवले, अब त पेल्छु ज्ञानले, अब त पेल्छु सबै आफ्नै क्षमताले भन्यो भनेदेखि चाहिँ एउटा लडाकु चाहिँ नि, एउटा योद्धा चाहिँ हार्छ। दाउ धार्यो आजको बेलुकी, कि तपाईँ हामीले लडाइँ लड्दैछौँ, कि त हामीमाथि कसैले लडाइँ जितिसक्यो। आजको बेलुकी म मेरो प्रभु यीशु ख्रीष्टको नाम रगतमा, हामी प्रभु यीशु ख्रीष्टको नाम रगतमा तपाईँ यस्तो व्यक्तिहरूको लागि प्रार्थना गरिदिन चाहन्छौँ, जसले यो कुरा निर्णय लिन्छ, प्रभु म मेरो परिवारको पक्षमा, मेरो गाउँको पक्षमा प्रभु म लडाइँ लड्छु, मैले शत्रुलाई चिनेको छु। किनभने लडाइँ लडेन भने विजय देख्दैन, लडाइँ लडेन भने अन्य जातिले प्रभुलाई विश्वास गर्दैन, लडाइँ लडेन भने तपाईँको परिवारले प्रभुलाई ग्रहण गर्दैन। लडाइँले चाहिँ विजयलाई लिएर आउँछ, विजयले चाहिँ प्रशंसा अनि आराधना रमाहटलाई लिएर आउँछ। आमेन, आमेन, आमेन। लडाकुले आफैले भन्दा अरूलाई श्रेष्ठ ठान्छ, लडाकुले नम्रतामा झुक्छ, लडाकु हृदय चाहिँ लभ अनि कम्प्यासनले भरेको हुन जरुरी छ, लडाकु चाहिँ जहिले पनि यीशुको मुहारले हेरिरहनु जरुरी छ, लडाकु चाहिँ हुर्किएको छोरा नि छोरी हो, लडाकु चाहिँ जहिले पनि यीशु ख्रीष्ट जस्तै हुन्छ, लडाकुले चाहिँ पहिलो कोरिन्थी 16 14 पद अनुसार हरेक कुरा आउट अफ लभ प्रेमद्वारा गर्छ, अनि त्यो प्रेम चाहिँ पहिले एउटा 4:8 पद अनुसार यीशु हुनुहुन्छ, अनि त्यो प्रेमको सब चाहिँ पहिलो कोरिन्थी 13 अध्याय हो। प्रेमले डाहा गर्दैन, प्रेमले घमन गर्दैन, प्रेमले आफ्नो कुराको जिद्दी गर्दैन, प्रेमले खराबभन्दा खराब परिस्थिति पनि परिवर्तन हुन्छ भनेर आशा गर्छ, प्रेमले चाहिँ पाप अनि अधर्मलाई घृणा गर्छ। आमेन। इजिकेल 37 अध्यायमा नि इजिकेलले भन्यो, हाडहरू देख्यो सुक्खा, ए मानिस के यो हाड जिउँदो हुनसक्छ, प्रभु तपाईँ जान्नुहुन्छ। मासुवाला अगमानी बोल, हड्डीवाला अगमानी बोल, नसाहरूलाई अगमानी बोल, बोल्यो ए नसा आइज, नसा आयो, ए मासु आइज, ए रगत आइज, त्यो हड्डीहरू जोडिन थाल्यो, मासु आउनु थाल्यो, नसा आउनु थाल्यो, तर एउटा सास चाहिँ थिएन। ठुलो त्यो हाडहरू चाहिँ सैन्य दल भएको देख्यो, ठुलो हाडहरू मरिसकेको त्यो कुहिएको सिनोहरू चाहिँ एउटा ठुलो सैन्य दलमा वार गर्ने वरियरमा चेन्ज भयो, तर उनीहरू जिउँदो थिएन। प्रभुले भन्नुभयो अब हावा अगमबानी गर, ए हावा आइज, जब हावा आयो नि उनीहरू सबैमा त्यो पस्यो, अनि त्यो हाडहरू चाहिँ ठुलो सैन्य दलमा परिवर्तन भयो। आमेन।
आजको बेलुकी एउटा ठुलो यस्तै सैन्य दलहरू खडा हुँदैछ, अन्तिम दिनमा यसको राज्यले ल्याउनेलाई। राजाको इच्छा चाहिँ के छ भनेदेखि, उहाँको राज्यलाई पृथ्वीमा ल्याउने, उहाँको प्रेम आनन्द शान्ति धीरज दया भलाई विश्वस्तता नम्रता स्वयंको राज्यलाई पवित्रता धार्मिकताको राज्यलाई पृथ्वीमा ल्याउने राजाको सपना छ। अनि राजाको सपनालाई चाहिँ योद्धा र सेना र आर्मीहरू नि लडाइँमा गएर पुरा गर्छ। अनि त्यो सेना को हो, त्यो योद्धा को हो, त्यो लडाकु को? यदि आत्माले तपाईँलाई झकझकाउँदैछ भने तपाईँ त्यो हो। परिस्थितिसँग सम्झाउ हुने, कमजोरी रुने, अब कमजोर हुने समय गयो, आमेन। अब सुखाड चाहिँ एउटा ठुलो सैन्य दलमा परिवर्तन हुँदैछ, जसले चाहिँ इस्यु जस्तै भइकन जिउँछ, कुरा गर्दैन, घाइतेलाई उठाउँछ। आउनुहोस् हामी आफ्नो आँखालाई बन्द गरौँ र यति बेला म आराधना दललाई एकछिन अगाडि बोलाउन चाहन्छु, किनभने यति साह्रो महत्त्वपूर्ण समय छ, किनभने यति बेला एउटा लडाकु एउटा सैन्य दल तयार हुँदैछ। एकछिन तपाईँ जहाँ बस्नुभएको छ त्यहीँ बस्नुहोस्, म तपाईँलाई अगाडि बोलाउँदिनँ अहिले, तर तपाईँ जहाँ बस्नुभएको छ एकछिन निहाल्नुहोस् आफैलाई। यो इमोसनको निर्णय होइन, मैले जे बोलेँ भने तरिकाको निर्णय पनि होइन, तर पवित्र आत्माले तपाईँसँग कसरी बोल्यो त्यो अनुसार हामी निर्णय ल्याउँ। यदि तपाईँ त्यो व्यक्ति छ, प्रभु म लडाइँलाई लड्छु, म त्यो योद्धा बनिन्छु भनेर तपाईँले निर्णय गरिदिनुहुन्छ भने एकछिन तपाईँ जहाँ बस्नुभएको छ आफूले निहाल्नुहोस् कि तपाईँ पक्का त्यो व्यक्ति हो।